एरोहेड फर्मेसन बनाएर लड्ने भनेको चाहिँ हाम्रो एरो जस्तो चाहिँ फर्मेसन बनाएर जाने केन्द्रीकृत फायर गरेर भनेको थियो। त्यो फर्मेसनमा लडेको लडाइँ। अनि ट्रेन्च खनेर जाने, जमिन मुनिबाट जाने भनेको हाम्रोमा चाहिँ पहरा रहेछ क्या, ठुलो पहरा। त्यो चाहिँ हामी जानै सकिएन, खोल्न सकिएन। अनि अलि अगाडि आएपछि अर्को साथी हुनुहुन्थ्यो कमरेड अरुणा भन्ने, उहाँको चाहिँ तिग्रा उछिटेको मलाई अहिले पनि याद छ क्या। तिग्रो उछिट्यो, उहाँ गएर मासु यसरी हल्लिँदो रहेछ क्या। त्यस्तो दर्दानक भयो हाम्रो। अनि कमरेड शिला, शिला भनेको चाहिँ हाम्रो काभ्रेको हुनुहुन्थ्यो। उहाँ चाहिँ इन्टेलिजेन्स विभागमा हुनुहुन्थ्यो। उहाँलाई पनि त्यस्तै भयो, माथिबाट एक्कासी हेली आयो, लगभग 6-7 वटा हेलिकप्टर आयो एकैपटक। अब त्यो हेलिकप्टर आक्रमण चाहिँ त्यसले कतिसम्म प्रभाव पार्यो भने 2-3 महिना पनि सपनामा हेलिकप्टर देखिन्थ्यो क्या। त्यस्तो आक्रमण दुस्साहस गरेर पनि ज्यान जान्छ क्या साथीहरू कतिपय। स्कुलभित्रै बसेको साथी हेली आइरहेछ, छुपेर बस्नु भन्दै ठोक्दिउँ भनेर ताक्दै थियो बाहिर निस्केर क्या। यस्तो बाहिर निस्केर हेली माथि यहीँनिर लाग्यो, माथिबाट हानेको। अब त्यसलाई अब उपचार त मैले अब उसको घाँटीको यो छिनेपछि हावा यहीँबाट जान थाल्यो। अनि ब्यान्डेज गरेर त्यो ट्र्याकियालाई चाहिँ त्यो भएपछि अब हाम्रो चाहिँ एलएमजी र AK-47 पशुपतिनगरको के छ भने चौकीभन्दा माथि डाँडा छ। अनि डाँडामाबाट हामीले मेन गेटमा फिट गराएको थियो, एम गराएको थियो। अनि एलएमजी र AK-47ले एकैचोटि फायर हानेपछि अब त्यो ब्यारेक स्थापना भयो भने हाम्रो 5 थर धनकुटासम्मको आधार इलाका ध्वस्त हुने स्थिति आयो। क्षतिका बावजुद पनि हामीले निकै हतियारहरू, उनीहरूको गोलीगट्ठाहरू निकै नै बरामद गरौँ। किनभने सुरुमा हामीले लखेटेकै खोला लखेटेकै हो उनीहरूलाई होइन। उनीहरू झोला फाल्दै भागे पनि अन्तिममा एउटा टोलीले राम्रो कभर अप गर्यो क्या। उनीहरूको रेन्जर फोर्सहरू झरे। उनीहरूको त्यो भैरवनाथ र युद्ध भैरव भन्ने गणहरू रहेछ, तिनीहरूको फोर्सहरूसँग चाहिँ पारिपट्टिबाट चाहिँ 81 mm को मोर्टार हामी बसेकै ठाउँमा खस्यो, अचानक खस्यो ड्याममै। अनि हामी पनि एक किसिम तितर बितर अनन्त कमरेड चाहिँ बर्बाद भयो, खत्तम भयो मात्रै भन्नुहुन्छ। के भएछ त? अनि लु कमरेड कसले हो दिवसलाई उठायो भन्दा मैले। कुन ठाउँ हो थाहा छ? मलाई थाहा छ। हामी 4 घन्टा माथि गइसकेका थियौँ लगभग लेकमा। खाना खाँदैन अघिल्लो दिनदेखि। चामल थोरै थियो, खोले बनाएर ठुलो भाँडामा चामल र नुन हालेर फत्काएर बनाउँदै थियौँ। पातलो जाउलो सबैले पुर्याउनु पर्यो भनेर। अनि त्यो भिडन्तमा चाहिँ कति जति क्षति भएको थियो त्यो त्यति बेला जानकारी पाउनुभयो यहाँले चाहिँ तपाईँहरूतर्फ? त्यो भवन, एउटा जुन भवन चाहिँ हामीलाई सेन्ट मोडलमा देखाइएको आर्मीको 2 तले पक्का भवन छ भन्नेमा चाहिँ 2टा माइन र 2 चोटि रकेट लन्चर हान्दा ढल्छ घर भन्ने ब्रिफिङ भएको थियो क्या। अलिक कमजोर घर छ उनीहरूको। त्यो चाहिँ घर चाहिँ हामीले अलिअलि माइनिङ गर्ने बित्तिकै ढल्छ घर भन्ने थियो। त्यो ढल्न सकिएन घर। एसाल्टको पोस्टमा थियो। निकै दर्दनाक भयो। साथीहरू धेरै निकै दलिरहने, कतिपय हातमै गए, कतिपयलाई फर्स्ट एड गर्न भ्याइयो होइन, कतिलाई भ्याइएन पनि। त्यस्तै ढङ्गले एवं ढङ्गले एउटा मान्छे उता बसिरहेछ, चुरोट खाइरहेछ होइन। सिगरेट खाने चाहिँ आदत कमरेड बादलको पहिलेदेखि थियो है। यो सिगरेट खाइरहेछ, ट्याक्क पलेटी मारेर बसेको छ। यो त विदेशी मान्छे हो क्या भने मैले उजी सधैँ आएको साथीलाई चिनिनँ क्या। यसो हेर्छु यो मान्छे त यो त नेपाली जस्तो छैन। टिलिक्क टल्क्या, केस छ यता फर्काएको, गोरो न गोरो मान्छे, बोली उस्तै छ भने हाम्रो कमान्डको मिटिङमा विदेशीहरू पनि आएको क्या भने क्या। मैले गभर्मेन्टको जागिरमा छु होइन, गभर्मेन्ट सर्भिसमा। उसो भए यहाँले चाहिँ नाम निकालेरै गरिरहनु भएको छ कि? लोकसेवाबाट नियुक्ति भरे मेरो डबल लोकसेवा हो। अब एवं प्रकारले तपाईँको यो तपाईँको बन्दीपुर पछाडि अब भोजपुर घोडेटार हुँदै विभिन्न लडाइँहरू लगभग 17 वटा जति एक्टिभ लडाइँहरूमा सहभागी भए पछाडि यो हो सुनौलो टेलिभिजन। यहाँलाई स्वागत छ हाम्रो यो सुनौलो टेलिभिजनमा। हजुर नमस्ते। कृपया हाम्रा सम्पूर्ण दर्शकको लागि यहाँको परिचय दिनको निम्ति म अनुरोध गर्न चाहन्छु। नमस्ते, मेरो नाम गोपाल बराल। हजुर। मेरो जन्मस्थान चाहिँ ताप्लेजुङ जिल्ला फुङलिङ वडा नम्बर 2। हजुर। हालको बसोबास चाहिँ सुनसरी इटरी वडा नम्बर 2। इटरी पूर्वको चाहिँ ताप्लेजुङ भनेपछि अन्तिम जिल्ला नै हो है? ताप्लेजुङ जिल्ला सुदूरपूर्वको अत्यन्तै अन्तिम जिल्ला, हिमाली जिल्ला
त्यहाँबाट चाहिँ यो तराई क्षेत्रमा चाहिँ बस्न थाल्नु भएको कति भयो यो क्षेत्रमा? म यता बस्न थालेको लगभग 10 वर्ष जस्तै भयो, अब 10 वर्षमै छ। यहाँ त पूर्व जनमुक्ति सेनाको चाहिँ एउटा योद्धा भएको हिसाबले पनि एउटा छुट्टै नाम पक्कै छ सबैको जस्तै। धेरैले चिन्ने नाम चाहिँ यहाँको कुन रह्यो त्यति बेला चाहिँ? मेरो विशेष गरेर दुईवटा नामले म उहाँ पिएलएभित्र चर्चामा थिएँ। अगाडि भूमिगत कालमा स्क्वाडमा हुँदाखेरि, मिलिसियामा हुँदाखेरि मेरो नाम शक्ति थियो। ए हजुर। शक्ति नाम चाहिँ मेरो पूर्व अग्रज प्रकाश दाई, उहाँ महान शहीद भएर पनि जानुभयो। हजुर। उहाँले नै राखिदिनु भएको, जुराइदिनु भएको। हजुर। पछिल्लो लटमा आएर पछि चाहिँ मलाई इच्छुक भनेर चिनिन्छ। भेरिफिकेसनमा युएनको नाममा मेरो कमरेड इच्छुकको नामले धेरैले चिन्ने उसो इच्छुक नै रह्यो होला है। अहिले आएर अब अलि मिडियाबाजी भएको नाम भनेको चाहिँ इच्छुकै छ। इच्छुकबाटै चिन्नुहुन्छ। धेरै साथीहरूले, पुराना साथीहरूले इच्छुकै भनेर बोलाउनुहुन्छ। यहाँ चाहिँ जति बेला भूमिगत जीवन चाहिँ बिताउनको लागि तयार भएर चाहिँ हिँड्नुभयो त्यति बेला ताप्लेजुङमै रहनु भएको थियो? हजुर, ताप्लेजुङ जिल्लामै अध्ययनरत एउटा स्टुडेन्टको रूपमा, विद्यार्थीको रूपमा थिएँ। म लगभग 2046 सालमा जन्मेको। हजुर हजुर। 2059 सालमा भनेपछि 13 वर्षको उमेरमा इन्सिडेन्टली मैले अब नेपाल कम्युनिस्ट पार्टी माओवादीमा जोइन हुनुपर्ने अवस्था सिर्जना भयो। खास चाहिँ जति बेला तपाईँ चाहिँ विद्यार्थी हुनुहुन्थ्यो, उमेर पनि कलिलै थियो है, त्यति बेला चाहिँ कलिलो उमेरमा माओवादी पार्टीमा चाहिँ अब सबै कुरा राजनीति बुझेरै त पक्कै पनि थिएन होला लाग्ने होइन। त्यति बेला चाहिँ केही प्रभाव चाहिँ पर्यो होला? कस्तो खालको चाहिँ एउटा प्रभाव थियो तपाईँहरूकोमा? प्रभाव भन्नाले अब हाम्रो चाहिँ ताप्लेजुङ जिल्लाको सदरमुकाम पर्थ्यो। खास गरिकन अब विद्यार्थी सङ्गठनमा स्कुलमा साथीहरू आउने एउटा रिलेसन बनाएको थियो। उहाँले सङ्गठित गराए पनि त्यस्तो अवस्था थिएन, तर आउने जाने हुँदा हाइयल्लो चिनजान यसो भइरहेको थियो साथीहरूसँग। अनि मिडिया हुँदै अरू नेताको नाम त होइन, डाक्टर बाबुराम भट्टराईको नाम चाहिँ हामी स्कुलमा साथीभाइको सर्कलमा हजुर हजुर अब माओवादीले यसो गरे अरे उसो गरे अरे भनेर सुनिराख्यो हो। पश्चिमतिर धेरै प्रभाव थियो। त्यसै दौरान हामी लगभग 3-4 जना साथीहरू, हाम्रो चाहिँ ताप्लेजुङ बजारभन्दा अलिक मुनि पर्छ स्कुल पनि। बजारमा जाँदै केही कामले साथीभाइसँगै गइरहेको थियौँ। आउने क्रममा के भयो भने एउटा घटना चाहिँ पुलिस र आर्मीको एउटा गस्ती टोली रहेछ। चौतारीमा हामी आइपुगेका थियौँ स्कुल ड्रेसमा। अब पुलिसहरूले चाहिँ हामीलाई नाच्नलाई भने क्या, नाच्न लगाए। अनि अब नाच्न गाउन हामीले जान्दैन थियौँ। अब त्यस्तो पढाइ बाहेक अरू त्यति धेरै अब घराइसी काम गऱ्यो, स्कुल गयो, अनि फेरि फर्क्यो गर्ने मान्छे नाच्न नजान्दाखेरि अब 1-2 थप्पड पुलिसले कुटे क्या, त्यत्तिकै कुटे। अनि यतातिर अब माओवादी आन्दोलन पनि चर्किरहेको थियो। हामी त केटाकेटी, त्यो इन्सिडेन्टले चाहिँ हामीलाई यो आर्मी प्रहरी प्रति चाहिँ नेगेटिभ धारणा सिर्जना गर्यो क्या। यिनीहरूले पिड्दो रहेछन् भन्ने नै भयो है, घृणा। अनि बाटोमा अब उनीहरूलाई भेट्दाखेरि पनि हामीलाई डर लाग्ने, एउटा मनोवैज्ञानिक प्रभाव पनि पर्यो। डर लाग्ने, अलिक पछाडि भएपछि यिनीहरूसँग रिस उठ्ने, त्यस्तैबाट चाहिँ सुरु भयो। अनि अब साथीभाइहरू सल्लाह हुँदाहुँदै अब यस्तो घटना भएको हाम्रा विद्यार्थी सङ्गठनका साथीहरूलाई पनि सेयर गरियो। अनि यो त यो अन्यायपूर्ण कुरा हो भन्ने कुरैबाट अलिकति कम्युनिस्ट विचारबाट चाहिँ त्यहाँबाट प्रभावित हुँदै यस्ता खाले चाहिँ बालबालिकाले गर्ने दुर्व्यवहारहरूको चाहिँ विरुद्धमा आवाज उठाउनुपर्छ भन्ने क्रममा अनि विद्यार्थी सङ्गठनतिर चाहिँ जोइन भयो। त्यस पछाडि पढ्दा पढ्दै लगभग 8 क्लासमा पढ्दाखेरि होला। 8 क्लासमा पढ्दाखेरि अब फेरि म क्लासको फर्स्ट भाइ। अनि व्यवहारले चाहिँ म अलिकति उच्छृङ्खल टाइपको थिएँ क्या त्यति बेला। मेरो अलिकति दिमाग चाहिँ तेज थियो। अनि अब साथीहरूलाई चञ्चले टाइपको क्या। साथीहरूलाई अब क्लास बङ्क गरेर एउटा हाई भिजन हल थियो त्यहाँ हेर्न जाउँ भन्ने, अनि लाने। अनि अब होमवर्क गरिदिँदाखेरि अब हुन्छ नि अलिक कमजोर साथीहरूको होमवर्क गरिदिँदाखेरि उनीहरूले खाजा खुवाउने गर्थे, अनि फिल्म हेराउने गर्थे। त्यस्तोमा म दौडिन्थेँ। अनि मलाई चाहिँ अब लगभग मेरो चाहिँ त्यति बेला चाहिँ अब अहिले पनि म सम्झिन्छु, मलाई छक्क लाग्छ, दिमाग चाहिँ अलिकति तेजै थियो क्या त्यति बेला। त्यो बेलाको कन्टेक्स्टमा। अब अहिले त अब युद्धमा धेरै ठक्कर खाइयो, अलि त्यस्तै नै भएछ। अनि त्यही क्रममा अब एक दिन साथीहरूले अब एउटा कार्यक्रममा जाउँ भनेर गइयो, विद्यार्थी सङ्गठनकै कुनै कार्यक्रममा।
अनि त्यो नजिकै भएपछि थियो सदरमुकाम नजिकै भएको थियो त्यो सदरमुकामबाट 5-6 घन्टा एक रात बस्नुपर्ने स्थिति। ए उसो लामै रहेछ। अनि त्यो भएपछि हामी गएपछि यता फेरि माहौल अलिक बिग्रेछ। गाउँमा चाहिँ के भएछ भने फल्नाहरू चाहिँ माओवादीमा हिँडिसक्यो, हामी त फर्केर आउनेवाला थियौँ। त्यति बेला त चाहिँ माओवादी कार्यकर्ताहरूले नै फैलाउने चलन थियो नि आफूतर्फ आकर्षण गर्नलाई। अब उहाँहरूले त्यो गरेको इभिडेन्स नै त हामीले भेट्यौँ न। तर त्यो अटोमेटिक रूपमा हुन्छ, गाउँमा सर्कलमा साथी सर्कलमा चर्चा भएछ क्या। अब स्कुल आएनन् भनेपछि कहाँ गयो त, अब माओवादीहरू आइरहन्थे त्यता गएछन् भन्ने भयो। अनि अब हाम्रो चाहिँ फेरि अब सदरमुकाम छेउको ठाउँ, अब हामीलाई नि के पर्यो त्यस पछाडि चाहिँ अब हाम्रो त्यहाँका साथीहरूले लु तिमीहरूको चाहिँ गाउँमा अलिकति यस्तो छ, अब भोलि तलमाथि होला, बरु 2-4 दिन त्यो हल्ला साम्य हुन्जेल हामीसँगै बस्छ भनेर साथीहरूले त्यो ढङ्गले भन्नुभयो। 6-7 दिन बस्यो। अब बस्दाखेरि अब त्यो साम्य हुने होइन, झन् साह्रो त्यो चर्किँदै गयो क्या। एउटा चाहिँ उहाँहरूले चाहिँ भूमिगत हुनको लागि वातावरण बनाउनलाई त्यसो गर्नुभयो भनौँ न। अनि फर्किन सक्ने स्थिति नै भएन। अनि अब त्यो भएपछि हामी लगभग कतिजना 5 जना साथीहरू गएको थियौँ। हजुर। अनि त्यो जाने क्रममा पनि अब हाम्रो एउटा रमाइलो घटना घट्यो क्या। हजुर हजुर। 5 जना स्कुल ड्रेसमा हामी अब सरासर गयौँ सम्पर्क पोइन्टमा। अलि 4-5 घन्टा पुर्याएपछि हाम्रो त्यति बेला कमरेड सागर भन्ने कमरेड हुनुहुन्थ्यो। उहाँले म चाहिँ अब अन्तै काम पर्यो, तपाईँहरू फल्ना ठाउँमा अब फाबा खोला भन्ने ठाउँ छ त्यहाँ, फाबा खोलामा अमृत लिम्बूको घरमा जानु भन्नुभयो। अब हामी इमान्दारपूर्वक अब 4 घन्टा यता आएपछि पर्सि फर्किने कार्यक्रममा एक किसिम रमाइलो पनि के अरे हुन्छ नि, एक किसिमको क्युरिसिटी पनि लिएर गएका थियौँ। अनि त्यो जाने क्रममा त्यो अमृत लिम्बूको घर सोध्दै हामी फाबा खोला पुग्यौँ। अब त्यहाँ हाम्रो चाहिँ त्यति बेला मिलिसियाका साथीहरू, जनमुक्ति सेनाका साथीहरू पनि हुनुहुँदो रहेछ अहिले बुझ्दाखेरि। अनि हामीलाई उहाँहरूले सोध्नुभयो कहाँदेखि आउनुभएको, अनि हामीले भन्यौँ ताप्लेजुङ बजारदेखि आएको भनेपछि उहाँहरूले शङ्काको घेरामा राख्नुभयो क्या। आर्मीले पठायो कि भन्ने पनि होला। अनि स्कुल ड्रेसमा यिनीहरूले जासुस पठायो कि भन्ने लागेछ उहाँहरूलाई, मिसकम्युनिकेसन भयो। हजुर। अनि अब हामी त त्यहाँ त्यो पसलमा गलेका थियौँ, नास्ता खाएर हिँड्न लाग्दाखेरि चाहिँ खबरदार तपाईँहरू अब हाम्रो कब्जामा पर्नुभयो, तपाईँहरूलाई आवश्यक सोधपुछ नगरी हामी छोड्दैनौँ भनेर त्यो माहौल भयो। त्यही क्रममा अब त्यो पहाडको जग्गा, भिरालो जग्गा, तनाव भयो क्या, दिनभर तनाव भयो। अनि साथीहरूले अब त्यो पठाउने कसले पठाएको त भन्दा अब हामीलाई कमरेड मुकेश र सागरको सम्पर्कमा आउँ भन्दाखेरि पनि उहाँसँग सम्पर्क गरेर नबुझी तपाईँहरू जान पाउनुहुन्न भनेपछि लगभग 3-4 घन्टा चाहिँ हामी उहाँहरूको कब्जामा बस्यौँ। त्यो कब्जामा बस्दाको अनुभूति चाहिँ बडा, अब उहाँहरूकै टिममा हामी इन्भल्भ हुन आएको, उहाँहरूद्वारै हामी कब्जामा पऱ्यौँ। एकदम पट्यार लाग्दो भयो अत्यन्तै। अनि त्यही क्रममा अब साथीले चाहिँ के भन्यो भने अब विद्यार्थी, हामी त विद्यार्थी थियौँ नि। अब मेरो नाम चाहिँ ओरिजिनल नाम चाहिँ गोपाल बराल। अनि हेर गोपाल, अब हामी फस्यौँ, पेस्तोल तेर्साइरहेछ, यिनीहरूले अब हामीलाई मार्छन्, अब यसै मरिने भयो उसै मरिने भयो, यो भिडदेखि हाम फालौँ, बाँच्यो भने बाँचिहाल्यो, बाँच्यो भने भागौँला, मरेर यसै मरिने भयो भन्ने पनि स्थिति, त्यस्तो स्थिति साथीहरूमा हुन्छ नि, एक किसिमको उकुसमुकुस स्थिति आयो। एकदमै तनाव भयो त्यो दिन चाहिँ। अनि भरे उहाँ कमरेड मुकेशसँग सम्पर्क उहाँहरूको भइसक्यो र 3 बजेतिर चाहिँ लु, अनि उहाँहरूले चाहिँ एक्सक्युज गरेर अनि मात्रै हामीलाई अब खाना लानुभयो। अनि त्यहाँदेखि चाहिँ एकदमै फेरि अगाडि चाहिँ हामीलाई थ्रेटै हान्ने साथीहरू अब त्यस बेला चाहिँ माया गर्न थाल्नुभयो क्या। माया पनि यति माया होइन, एक चाहिँ आफ्नै साथी जस्तो गर्न थाल्नुभयो। अनि भोलिपल्ट कार्यक्रममा सहभागी भयो। अब त्यस्तै भएर फर्किन सकिएन, हुँदै त्यहीँको स्थानीय एरिया मिलिसियामा जोइन भयौँ हामीले। अब सैन्य फर्मेसनै जानुभयो यहाँ चाहिँ सुरुमै हाम्रो त्यो के अरे प्री सैनिक भनौँ होइन, प्री सैनिक मिलिसिया फर्मेसन हुन्थ्यो, स्क्वाडहरू थियो त्यति बेला। हाम्रो नियमित रेगुलर सेना चाहिँ जनमुक्ति सेना भन्ने हुँदो रहेछ। त्यति बेला हामीलाई थाहा थिएन। हामी मिलिसियामा त्यो एरियाले बनाएको एउटा अर्धसैनिक फोर्स भनौँ न त्यति बेलाको। अनि स्थानीय चाहिँ सुरक्षाकर्मी भनौँ न, स्थानीय सुरक्षाकर्मी उहाँहरूको हाम्रो त्यो पार्टीकै सङ्गठनको पछि बुझ्दा त्यस्तोमा चाहिँ त्यहाँ जोइन भयौँ। जोइन भएपछि अब साथीहरूसँगै पनि रहन सक्ने स्थिति भएन। अब के भयो भने हामी चाहिँ अब 4-5 जना एकै ठाउँ भएपछि
हुन्छ एउटा हाम्रो एउटा सर्कलको छुट्टै समूह जस्तो बन्न थालेकोले उहाँहरूले पछि हामीलाई अलिकति फाटाइदिनु भयो। एकदमै चाहिँ केन्द्रीकृत उनीहरू मात्रै अब जस्तो कहीँ जानु पर्यो उनीहरू मात्रै जान खोज्ने, अब हामी मात्रैको ग्रुप जम्न थालेपछि उहाँहरूलाई पचेन क्या र, अनि छुट्याइदिनु भयो। नजिकै तर फाल्टै फाल्टै टिममा जोइन गरिदिनु भयो। अनि हामी अलग अलग भएर गऱ्यौँ। अब घर आउन पनि सकिएन त्यस पछाडि। त्यसपछि चाहिँ यहाँहरू घरमा चाहिँ जानु भएन। त्यस पछाडि चाहिँ हामी अब समर्थक मात्रै रहेनौँ, पर्मानेन्टली अब नेपाल कम्युनिस्ट पार्टी माओवादीको सदस्य भइयो। उसो भए यहाँ चाहिँ अब त्यो जनमिलिसिया बनिसकेपछि त पक्कै पनि पछि लगत्तै सेनामा जानुभयो होला, अलिकति उमेर पनि परिपक्व हुँदै गएपछि है। अनि त्यस पछाडि अब म चाहिँ लगभग 13 वर्षको उमेर थियो त्यति बेला। मेरो साथीहरू चाहिँ 14-15 वर्षका थिए। हजुर। अनि अब अलि हाइट भएको दुब्लो मान्छे यसो हेर्दाखेरि चाहिँ 16-17 वर्षको जस्तो देखिन्थ्यौँ क्या हामी सबैजना। अनि त्यस पछाडि उहाँहरूले हामीलाई मिलिसिया तालिम भनेर मिलिसिया तालिममा हाल्नुभयो। लगभग 2 महिना हामीले एकदम कष्टकर ढङ्गले तालिम गऱ्यौँ। एकदमै कडा तालिममा भरुवा बन्दुकसँग जङ्गलमा, विशेष गरेर जङ्गल सर्भाइभल। अनि जङ्गलमा छिप्नेदेखि लिएर जङ्गलमै कसरी सेटल हुने, दुश्मनहरूसँग कसरी बस्ने, यस्तै एक्टिभिटिजहरूको ट्रेनिङ गऱ्यौँ हामीले। त्यो दौरान धेरै साथीहरू, हामी जस्तै धेरै साथीहरू, हाम्रै एज सर्कलका धेरै साथीहरू थिए। अनि त्यो मिलिसिया भनेको सङ्गठन चाहिँ लगभग त्यो एरियामा लगभग हामी जाँदाखेरि 10-12 जनाको सङ्ख्यामा थियौँ। हाम्रो ट्रेनिङका दौरान 40-45 जना पुग्यौँ क्या। नयाँ भर्ती त्यसै गरी चाहिँ कोही चाहिँ अब हुन्छ आर्मीले आएर घरमा बाबामा कुट्ने, अनि डरले नानीहरू भागेर यता आउने। अनि कोही चाहिँ अब त्यस्तै परिबन्ध पर्ने, कोही चाहिँ अब वर्गीय रूपले नै उत्पीडनमा परेका साथीहरू सबै भेला हुँदाखेरि अनि एउटै एज सर्कलको 40-45 जना हामी तालिम गऱ्यौँ। अब तालिमको दौरानमा अब म चाहिँ त्यति बेला के भयो भने म जाने साथीहरूमा पनि अब म क्लासको फर्स्ट भयो, अलिकति लिडिङ मेरो भयो। हजुर हजुर। अनि त्यहाँ पनि अब हाम्रो कमरेड प्रकाशजी चाहिँ हाम्रो मिलिसिया कमान्डर हुनुहुन्थ्यो। अलि उहाँ मात्रै अलि लेख्न पढ्नलाई एक्सपर्ट हुनुहुँदो रहेछ क्या। अब त्यही सर्कलका साथीहरू अलि लेखाइ पढाइ राम्रो भएकोले गर्दा तालिम पछाडि अलिक मलाई चाहिँ सँगैको साथीमा मिलिसिया भाइस कमान्डरको जिम्मेवारी लगतै आयो क्या। हजुर हजुर। अब मलाई त्यत्रो धेरै एक्सपिरियन्स त थिएन। अब के हो त यो मिलिसिया सहायक कमान्डरको जिम्मेवारी भन्दाखेरि टिमको म्यानेजमेन्ट, डाटा राख्नेदेखि लिएर अब त्यहाँ कतिपय साथीहरू यस्तो पनि थिए उनीहरूलाई चाहिँ साक्षर बनाउनु पर्ने स्थिति पनि आयो। अनि दिउँसोको 2 घन्टासम्म निरक्षर साथीहरूलाई साक्षर बनाउने, अनि बिहान र बेलुका तालिम गर्ने। गर्दै गर्दै जाँदा साथीहरू पनि अहिले अब हामीले हाम्रै टिममा आएर साक्षर भएका साथीहरूले पनि राम्रै प्रगति नै गरेपछि जे अक्षर चिन्नुभयो, उहाँहरूले विचारहरू पढ्न पाउनुभयो। हो त्यस्तो स्थिति पनि भयो। अनि मिलिसिया सहायक कमान्डर भएपछि चाहिँ अब मैले चाहिँ अब ड्युटी म्यानेज गर्ने, अनि गएर क्याम्पिङ बसेको ठाउँमा बङ्करहरू बनाउने, अनि ड्युटी सेट गर्ने, उसमा त्यस्तै गर्दै गर्दाखेरि हाम्रो ताप्लेजुङ जिल्लामै यो जनसरकारहरू घोषणा भइरहेको थियो त्यति बेला। जनसरकार घोषणा हुँदाखेरि चाहिँ जनमुक्ति सेना चाहिँ पहिलोपटक मैले देखेको त्यहाँ देख्नुभयो। अनि अब हाम्रो मिलिसियाले चाहिँ फौजी सपोर्ट उहाँहरूलाई गर्नुपर्ने भयो, केही आर्कहरूमा हामीले ड्युटी दिनुपर्ने भयो। अनि त्यो हुँदाखेरि अब हाम्रो एउटा ड्युटी आर्कमा 8-10 जना साथीहरू लिएर म बसेँ। जिल्ला जनसरकार घोषणा भयो ताप्लेजुङको ढुङ्गेसाङको गाविसमा। हजुर हजुर। ताप्लेजुङ जिल्ला चाहिँ अब हाम्रो जनसरकारको नियन्त्रणमा आयो। जनसरकार प्रमुखहरू घोषणा हुनुभयो। सङ्गठन तीव्र विस्तारकै क्रममा थियो। हजुर। अनि त्यही क्रममा चाहिँ अब यता जनमुक्ति सेनामा मिलिसियाबाट चाहिँ कोटा आउँदो रहेछ त्यहाँ। एकदमै त्यति बेला त जनमुक्ति सेना भनेपछि आकर्षण हुने होइन, कति बेला हेर्न पाइएला, कहाँ होलान् कस्तो होलान् भन्ने एकदमै चासो। एकदमै अब हामी त त्यहाँ लगभग हामीले अब हुन्छ नि हाम्रो सामाजिक परिवेश र हाम्रो स्टुडेन्ट लाइफलाई अब बिर्सिसकेका थियौँ। त्यो मिलिसिया ट्रेनिङ सके पछाडि त हामी एउटा रेगुलर नियमित यताको टोलीमा भइसकेपछि अब हामीलाई भित्रकै रस बिजिसक्यो।
अनि त्यो भएपछि अब साथीहरू हामीले चाहिँ अब हतियार भनेको त्यही भरुवा बन्दुकहरू त्यति बेला मिलिसियामा अनि खुकुरीहरू अनि ग्रेनेड ह्यान्ड ग्रेनेडहरू हुन्थ्यो हामीसँग। हजुर अब हामीले आधुनिक हतियार कस्तो हुन्छ जनमुक्ति सेनाले बोक्छ भनेर भन्थे। हजुर अनि त्यो हेर्नलाई पनि हामी उत्सुक थियौँ क्या। अनि अब धेरै साथीहरू त अब लोकल्ली फर्मेसनमा भएका कतिपय साथीहरू पारिवारिक समस्यामा भएका साथीहरूले चाहिँ जान इन्कार गर्नुभएको कारणले मलाई चाहिँ इन्ट्रेस्ट लाग्यो। म आफै त्यता जान्छु। मलाई फेरि त्यति बेला बुझाइ के लाग्यो भने अलिकति सेक्युरिटीको हिसाबले पनि भरुवा बन्दुक बोकेर टोली फर्मेसन भइरहेछौँ, यदि मुठभेड भयो भने त हाम्रो त कचाकुचुक हुन्छ। योभन्दा बरु एम्युनेटेड ग्रुपमै गइयो भने चाहिँ सुरक्षित पनि हुन्छ, आफूले केही पनि सिकिन्छ जस्तो लाग्यो। हजुर अनि त्यस पछाडि हामी कमरेड त्यति बेलाको हाम्रो मिलिसियाकै कमरेड सङ्घर्ष र म कमरेड त्यति बेलाको मेरो नाम शक्ति हजुर चाहिँ अनि त्यस मितिदेखि चाहिँ यता जनमुक्ति सेनामा मिलिसियाको साथीहरूलाई उता जिम्मा दिएर हामी चाहिँ यता फेरि भर्ती भयौँ। हजुर हजुर अब यता आएपछि पनि अब हामी त अब जनमुक्ति सेनामा नयाँ थियौँ, हजुर फेरि पनि ट्रेनिङ गर्नु पऱ्यो। अब सुरुबाटै भन्दा बेसिकल्ली फिजिकल ट्रेनिङहरू चाहिँ त्यति परेन, नियमित ट्रेनिङ जस्तो नियमितमै अब ब्याटल क्राफ्ट फिल्ड क्राफ्टहरू अब गर्न थालियो। त्यस पछाडि चाहिँ अनि हतियार चलाउने तालिमहरू उहाँहरूले अब दिनुभयो हामी नयाँ ग्रुपलाई। त्यसै गर्दै जाँदा रेगुलर जनमुक्ति सेनामा जोइन भयो। यहाँ चाहिँ अवकाश हुने बेलासम्म चाहिँ कुन तहको चाहिँ कमान्डर बनिसक्नु भएको थियो? मेरो चाहिँ यस्तो भयो, अब बिचमा म जनमुक्ति सेनामा फर्मेसनमा आएँ। त्यस पछाडि अब मुख्य कुरो चाहिँ म सुरुदेखि ल्याएँ अलिकति। हजुर हजुर के भयो भने अब लडाइँको अनुभव थिएन। सुरुमा त लडाइँमा उहाँहरूले ट्रेनिङ गरे पनि हतियार चलाउन सिके पनि पहिला चाहिँ अब लडाइँमा उसको प्रेजेन्टेसन कस्तो हुन्छ भनेर उहाँहरूले पृष्ठभागमा राखेर लानु हुँदो रहेछ। अनि पहिलो मेरो अनुभव भनेको चाहिँ खासमा हामी भोजपुर सदरमुकाम आक्रमणको लागि गएको रहेछौँ। त्योभन्दा अगाडि नै खोटाङको ऐसेलु खर्कमा हाम्रो टोलीसँग चाहिँ साई सेनाको भिडन्त पर्यो। पहिलो मेरो फायरिङ र भिडन्त सुनाइ मैले पड्काउन केही पनि पाइनँ, तर त्यो माहौल त्यसले कस्तो माहौल क्रिएट हुन्छ लडाइँमा भन्ने कुरो राम्रोसँग अध्ययन गर्नु, त्यहाँ अनुभव गर्न पाइयो। अनुभूति चाहिँ त्यहाँ भयो पहिलो है? पाइयो। अनि त्यति बेला त सुरुमा त अलिक फरकै हुन्छ होला है? सुरुमा अलिकति डर त्रास त हुने नै हुन्छ होला पक्का। इनिसियल स्टेजमा चाहिँ मुटुको धड्कन अवश्य पनि बढ्ने हुँदो रहेछ। हजुर हजुर अनि त्यस पछाडि आधा घन्टा 1 घन्टा भइसकेपछि चाहिँ अब त्यो युज टु त्यहीँ हुँदो रहेछ क्या। अनि सबै कुरा नर्मलाइज भएर जाने, अनि अब त्यहीँ एक्टिभ भएर चाहिँ अब मृत्यु भन्ने कुरो चाहिँ अगाडि चाहिँ अब लाग्छ कि होइन, मरिन्छ कि भन्ने हुन्छ। अब त्यो त्यहीँ डुब्दै गइसकेपछि अब त्यो कुराहरू बिर्सिँदै गइन्छ क्या। आफ्नै टोलीमा व्यस्त हुने, कोही घाइते हुन्छ उसलाई सप्लाई गर्नु पर्यो, अनि स्वाभाविक बन्दै जाँदो रहेछ। अनि त्यो लडाइँमा अब मैले त अब उहाँहरूलाई देखाएँ। मैले कमरेड हाम्रो बटालियन भाइस कमान्डर कमरेड सिर्जनलाई त देखायो, हाम्रो ताप्लेजुङकै हुनुहुन्थ्यो। कमरेड विप्लवलाई चाहिँ मैले देखाएको थिइनँ। उहाँहरू 2 जना सहिद हुनुभयो भन्ने सूचना पाइयो। त्यसले हामी अलि धेरै विक्षिप्त पनि भयौँ। त्यो एसएलयू खर्कको चाहिँ गीतै बनेको थियो होइन? 3 जनाको चाहिँ कमान्डरै हो त्यहाँ घुमेको होइन? उहाँहरू 3 जना कमान्डरै हो। पछि गीत चाहिँ त्यो हाम्रो मणि थापा पूर्वका 3 तारा भन्ने है, कमरेड मणि थापाले फर्किने क्रममा भोजपुर आक्रमणबाट फर्किने क्रममा हाम्रो कलाकार टोलीले नि भनौँ न पूर्वका 3 तारा भनेर निकै नै मिठो गीत निकाल्नु चर्चित थियो। अनि उहाँहरू शहादत भइसकेपछि हाम्रो प्लान कहाँ हो भन्ने, अब हामी त त्यहाँको अब जुनियर क्याडर्स त्यति बेला होइन, जानकारी नै दिँदैन, त्यति धेरै थाहा नै हुँदैन थियो। हामी त टोलीमा यता जाने उता जाने भन्ने मात्रै थाहा हुन्थ्यो, अनि मेरो जिम्मेवारी के हो भन्ने मात्रै थाहा हुन्थ्यो। अब हामीले अनि त्यहाँ सप्लाईको काम गऱ्यौँ। अनि त्यस पछाडि भोजपुर मोर्चामा अलिक अग्रभागमा सप्लाईकै काम, तर रेस्क्यु घाइते भएकोलाई त्यो एसल्टबाट चाहिँ बाहिर निकाल्ने मा जिम्मेवारी पाइयो। त्यो पनि भोजपुर ब्यारेक आक्रमणमा चाहिँ हाम्रो
तलको एउटा टावरमा परेको थियो ड्युटी। अनि अब फेरि जाँदा जाँदै त्यो त्यहाँको चाहिँ जुन चाहिँ तपाईँहरूको योजना नै नयाँ बनेको थियो अरे, जाँदा जाँदै चाहिँ त्यहाँ घाइते हुने चाहिँ त्यसपछि ढल्ने बढी भइसकेपछि त्यस्तो भएको थियो भन्ने कुरा आएको थियो, के थियो भोजपुर आक्रमणको अब डिटेल प्लान पछि टावर मात्रै केन्द्रित भयो भन्ने कुरा थियो। डिटेल प्लान त हामीलाई थाहा भएन। अब हामी कहाँ जाँदैछौँ भन्ने कुरो अब त्यो प्लानिङ लेभलमा हामी थियौँ न। पछि कुरा आउँदाखेरि बुझ्नुभयो अनुसार चाहिँ पछि चाहिँ अब पछि बुझे अनुसार चाहिँ अब जस्तो हाम्रो नक्सा र सेन्ड मोडलहरू बनेको भोजपुरकै थियो। ऐसेलु खर्कमा चाहिँ हामी होस्टको लागि मात्रै गएको थियौँ, हाम्रो तयारी मजबुत गर्नको लागि। हजुर हजुर। अनफर्चुनेटली हामी त्यहाँ आक्रमणको शिकार बनेको रहेछ हामी चाहिँ ऐसेलु खर्कमा। हजुर। अनि त्यस पछाडि अब हाम्रो नक्सा प्लानहरू अनि एमुनेसनको साइड प्लानहरू सबै चाहिँ त्यो मोर्चामा कमान्डर कमरेडरको सादत भइसकेपछि गुम्यो भन्ने सूचना आयो। त्यस पछाडि अब हाम्रो लगभग अलि अगाडिको मोर्चाको प्लान चाहिँ अलिक पछाडि सरेको हो। उनीहरूले पनि तयारी गरेको रहेछ, पछि बुझ्दाखेरि प्रितनामा भोजपुरको प्लान छ भनेर प्रितनाबाट फोर्स थपेको हो रहेछ। हजुर हजुर। अनि त्यो कुराहरू हामीलाई पछि थाहा भएपछि हामीले चाहिँ अब कहाँ उपलब्धिमूलक हुन्छ भन्दा रिपिटर टावरमा 40-45 जना बस्छ भन्ने भएकोले केन्द्रित त्यता हुनु पऱ्यो। माथि त अब उनीहरूको गढै थियो, त्यसमा पनि अब फोर्टिफाइड कसरी थियो भने उनीहरूलाई हाम्रो प्लानहरू एक्सपोज भएकोले फोर्स थपेको रहेछ, माथि सम्भवै थिएन। अनि टोटल्ली सक्सेस लडाइँ हो भोजपुर। मेरो पहिलो सुनाइ त्यो मुठभेड भयो। हजुर हजुर। मोर्चाबन्दी आक्रमणको पहिलो लडाइँ सक्सेसफुल लडाइँ अनुभूत गर्न पाइयो, रमाइलो लाग्यो भोजपुर टावरमा। साथीहरू सादत घाइते त हुनुभयो, तर एक किसिम मलाई चाहिँ रमाइलो लाग्यो। त्यस पछाडि चाहिँ अब बेला चाहिँ जब तपाईँहरूको जुन प्लान चाहिँ त्यहाँ सफल भयो है, त्यसपछि चाहिँ एउटा उत्साह हुन्छ, उत्साह भयो, अवश्य पनि उत्साह भयो। मजासँग आइयो, नाच्दै गाउँदै नै आइयो, साथीहरू शहीद भएकाहरूलाई सम्झिँदै आइयो। अब त्यही क्रममा पूर्वका 3 तारा भन्ने गीतमा हामीले त्यति बेला है एक किसिम रमाइलो पनि गऱ्यौँ, उहाँहरूलाई स्मरण पनि गऱ्यौँ होइन। जे होस् हाम्रो बाटो काट्ने मेलो पनि भयो, सङ्गीत आफैमा एउटा ऊर्जाशील कुरा भयो। त्यसपछि पनि यहाँका त्यस्ता क्षणहरू त धेरै रह्यो होला होइन। त्यसपछि यो पूर्व क्षेत्रका कुन कुन लडाइँहरूमा यहाँ चाहिँ सहभागी हुन पाउनुभयो? अनि त्यस पछाडि चाहिँ अब हामी यता आइयो पूर्व, हामी अब उताको साथीहरू हाम्रो एउटा कस्तो प्लान हुँदो रहेछ भने त्यति बेला केन्द्रीकृत आक्रमण। हजुर। हाम्रो नेसनल प्लान के अरे एनुअल्ली प्लान क्या। हजुर हजुर। एउटा वर्षमा एउटा केन्द्रीकृत आक्रमण, अनि त्यस पछाडि सापेक्षिक केन्द्रीकृत आक्रमण, अनि त्यस पछाडि विकेन्द्रीकृत आक्रमण भन्ने हाम्रो त्यो रणनीति थियो त्यति बेला। हजुर हजुर। अनि केन्द्रीकृत आक्रमण हामीले भोजपुर ब्यारेक आक्रमण भइहाल्यो। हजुर। पश्चिमको साथीहरूले म्याग्दीको बेनी गर्नुभयो। हजुर। यता बिचको साथीहरूले अर्घाँची गर्नुभयो होला, सायद अर्घाँची नै होला। हजुर हजुर। अनि हाम्रो भोजपुर भयो। अनि उता पश्चिममा बेनी पनि सक्सेसै भयो भन्ने सूचना आयो। हामीलाई अडियो सन्देशहरू आउँथ्यो त्यति बेला। अनि यता हाम्रो पनि लगभग सक्सेस भएर अब हामी चाहिँ हाम्रो ब्रिगेड्सको मेची कोसीको टिम चाहिँ यता लाग्यौँ पूर्वतिर। पूर्व आउने दौरानमा राम्रैसँग आइयो। अनि त्यही दौरानमा अर्को एउटा गाना पनि त्यति बेला अहिले त्यो चर्चितै गाना भयो, अरुण तरेर नाना तम्मर तरेर भन्ने हाम्रो त्यही बिचमै हाम्रा साथीहरूको चाहिँ रगतहरू साँच्चै नै अलैँचीका पातहरूमा चाहिँ हाम्रा ओरिजिनल रगतहरू बगेको थियो त्यति बेला साथीहरूका। अब अलैँची बगान भएको इलाका भोजपुर सङ्घ सभा होइन, जङ्गल हुँदै घाइते साथीहरूका रगत अलैँचीको पातमा रगत लागेपछि चाहिँ अब हाम्रो साथीहरू जो सिर्जना चाहिँ राम्रो थियो साथीहरूको, त्यति बेलै सिर्जना गरेर त्यति बेलै ट्युनिङ दिएर उहाँहरूले एकदमै मिठो गीत निकाल्नुभयो। त्यो गीतहरू पनि गाउँदै गाउँदै हामी लगभग एउटा सक्सेस लडाइँ लडेर आफ्नो आर्कमा फर्क्यौँ। हजुर। अनि त्यस लगतै हामीले सापेक्षिक केन्द्रीकृत एउटा मोर्चा थियो त्यति बेला गर्नुपर्ने। अनि हाम्रो कमरेड जोखिमको नेतृत्वमा अहिले अब उहाँ त कता हुनुहुन्छ, उहाँ यतै नै पूर्वमै बस्नुपर्छ अरे, कालीकोटको मान्छे हुनुहुन्छ होइन। हजुर हजुर। उहाँसँग त्यति भेट त बसेन। उहाँको नेतृत्वमा हामीले प्लान गऱ्यौँ फेरि इलामको पशुपतिनगर इलाका प्रहरी कार्यालय। त्यसपछिको त्यो विकेन्द्रीकृत थियो है हाम्रो चाहिँ स्थानीय रूपमा सापेक्षिक विकेन्द्रीकृत भनेको अब जस्तो हाम्रो डिभिजनले कारबाही गर्ने चाहिँ त्यो भयो। अब हाम्रो ब्रिगेडले
हजुर मेचीकोसीको हामीले त्यहाँ गऱ्यौँ, अर्को उता सगरमाथातिरको साथीहरूले अर्को ठाउँ गर्नुहुन्थ्यो। अब चाहिँ तपाईँको नेसनल्ली ब्यारेक आक्रमण 3टा भयो, 3टा हाम्रो कमान्ड थियो त्यति बेला, हाम्रो पूर्वी कमान्ड, मध्य कमान्ड र पश्चिम कमान्ड। अनि पूर्वी कमान्डमा चाहिँ हामीले यो गरेपछि अब ब्युरो स्तरमा मेचीकोसी ब्युरो अनि उता सगरमाथा जनकपुर ब्युरो भनेर 7वटा ब्युरोमा 7वटा आक्रमण हुन्थे। 7वटा आक्रमणमा हाम्रो पूर्वी ब्युरोले अब त्यो चुन्यो थियो। त्यसमा चाहिँ अब मैले अलिकति अब जिम्मेवारी फराकिलो हुँदै गयो क्या। त्यति बेला चाहिँ अब मैले स्यान्ड मोडलहरू पनि स्टडी गर्न पाइयो त्यसपछि चाहिँ। अनि स्यान्ड मोडल भनेको तपाईँको बालुवामा बनाएको नक्सा। अनि बालुवा भरेर जङ्गल कहाँ छ, ढिस्का कहाँ छ, भिर कहाँ छ, पर कहाँ छ, हाम्रो त्यसैमा हुन्थ्यो। स्यान्ड मोडल चाहिँ हामीले डिटेल अध्ययन गर्थ्यौँ। त्यो स्यान्ड मोडलमा यदि साथी त्यो हाम्रो इन्टेलिजेन्स साथीहरूले मिस्टेक गरेको थियो भने चाहिँ अब लडाइँ सुहा भयो। जतिसुकै ठुलो फोर्स होस् सकिँदैन थियो, गलत इन्फर्मेसन भएपछि त ट्याक्कै अर्कै ठाउँमा पर्थ्यो, अर्कै हुन्थ्यो। लगभग अब हाम्रो टोटल्ली त होइन, पार्सियल्ली मिस्टेक हुनाले हामीले घोरेटारमा क्षति बेर्नु पर्यो हो। अब अनि त्यस पछाडि म जाँदैछु यो पशुपतिनगरमा। अनि पशुपतिनगरको आक्रमणमा चाहिँ हाम्रो जिम्मेवारी चाहिँ अब इन्डियाको एसएसबीलाई ब्लकेजमा पर्यो क्या। उता पनि रोक्नु पर्यो, एसएसबीलाई ब्लकेज गर्नुपर्ने भयो। साथीहरूले यता लड्ने भए। अनि अब एसएसबीलाई चाहिँ माइकिङ गर्ने, हिन्दी बोल्ने राम्रो बोल्ने साथीले माइकिङ गर्ने, यो तिमीहरूको इस्यु होइन, यो हाम्रो नेसनल इस्यु हो, तिमीहरू अगाडि नबढ, यो हाम्रो मामला हो भनेर चाहिँ भनिसकेपछि एसएसबीले पनि 1-2 राउन्ड फायरिङ चाहिँ गराएको थियो। हामीले माइकिङ गऱ्यो, हिन्दीमा माइकिङ गरिसकेपछि केही पनि गरेन। लगभग आधी घन्टा 1 घन्टामा सफल आक्रमण भयो। 43 जना पुलिस नियन्त्रणमा आए। उसो भए त्यहाँ चाहिँ आत्मसमर्पण भइहालेछ कि? आत्मसमर्पण सुरुमा हामीले आत्मसमर्पण गर्नलाई रिक्वेस्ट गऱ्यौँ। उनीहरू आत्मसमर्पण गर्ने भए। अनि हामी त्यसतर्फ बढेपछि चाहिँ त्यहाँको इन्सपेक्टरले फेरि आक्रमणको उसले आफ्नो कासन छोड्यो क्या। पछि आक्रमण गर भन्यो। अनि एउटा इन्सपेक्टर र उसकै गार्ड हलदार चाहिँ को चाहिँ त्यहाँनिर अब उसले गर्दा गर्दै गयो। उसले जस्तो आक्रमणमा आउनलाई दुस्साहसै गरौँ भनौँ न। अब पुलिससँग त हामीले प्रहरीहरू छोडिसकेका थिए, लड्न प्रहरीहरू छोडिसकेका थिए। अनि अब त्यो भएपछि अब हाम्रो चाहिँ एलएमजी र AK-47 अब पशुपतिनगरको के छ भने चौकीभन्दा माथि डाँडा छ। अनि डाँडामा हामीले मेन गेटमा फिट गराएको थियो, एम गराएको थियो। अनि एलएमजी र AK-47ले एकैचोटि फायर हानेपछि अब ढले उनीहरू। अब मेन कमान्डर ढलेपछि उनीहरू आत्मसमर्पण स्वतः गरे। त्यो पनि हुने थिएन, उनीहरूले हामीले भनेको माने। अब हामी चाहिँ आक्रमण गर्ने, त्यहाँ चाहिँ क्षति नै नहुँदो रहेछ है, क्षति नै नभइकन पुनः चाहिँ लडेको कासा नगरेको भए त्यस्तो हुँदो रहेछ। अनि अब त्यहाँको एउटा अनुभूति के छ भने आर्मी पुलिसहरू त्यति बेला, अब अहिले त के गर्छ म भन्न सक्दिनँ, त्यति बेला चाहिँ भन्सारमा धेरै सामानहरू बरामद भएर उनीहरूले राखेका हुँदो रहेछन् चौकीभित्र। अब कतिपय त हाम्रो साथीहरूलाई त्यो केसमा लाउने जेलहरू यसो हेरो ट्रान्सपेरेन्ट जेल छ, यो खानेकुरो हो कि भनेर हामीले खायौँ पनि क्या। त्यो कब्जै भयो होइन, कपडाहरू, वाकम्यानहरू। हाम्रो हामीलाई अब अलिकति टेक्निकल त्यस्तो, अब हामी यो हुन्छ नि यो कस्मेटिक दुनियाँमा अलिक त्यतिभन्दा टाढै कमजोरै थियौँ। अब यस्ता केस तेलहरू, विभिन्न किसिमका फेसियल गर्ने सामग्रीहरू त्यस्तो चाहिँ पक्राउ हुँदै राखेको हुँदो रहेछ त्यहाँ। अनि त्यो ठुलो सामग्रीहरू हामीले सोरपट सके जति बोकेर ल्यायौँ। अनि त्यो प्रयोग त हुँदैन थियो होला त्यो तपाईँहरूको लागि, त्यो सामानहरू खासै प्रयोग गर्नै जानिएन। कति त तेलहरू त हामीले युज गऱ्यौँ। अनि अब धेरै हुन्छ नि यो यस्तो कस्मेटिक दुनियाँमा चाहिने चिजहरू थिए। पछि अब हामीले यता 5 स्तरतिर आएर जनताको पार्टी कमिटी मार्फत अब जनताहरूलाई वितरण बाँडिदिनु भयो त्यो। त्यहाँ चाहिँ जसरी तपाईँहरूको त्यो लडाइँ भयो त्यहाँ चाहिँ उसको सबै चिजहरू कब्जामा टोटल्ली एउटा इलाका प्रहरी कार्यालय भन्सारको, एउटा छोटी भन्सारको इलाका प्रहरी कार्यालय टोटल्ली कब्जामै आयो। हामी छिटो समयमै तपाईँहरूको केही भएको थिएन त्यहाँ चाहिँ क्षति? हाम्रो क्षति केही पनि भएन। 4 जना साथीहरू सामान्य घाइते हुनुभयो मात्रै है। कसैलाई यसो छर लाग्यो, त्यही पनि अब छर्राहरू पनि यताउता मिस्टेकनली पनि अलिअलि उछिटेर ब्लास्ट भएको ठाउँ उछिटेर कहिलेकाहीँ आफैतिर पनि आउँछ, त्यसरी पनि घाइते भयो। त्यत्रो ठुलो नै भएन, आधी घन्टामै खतम भयो। त्यस पछाडि हामीले 43 जनाको टोली लिएर आयौँ। 45 जना रहेछ है त्यहाँ टोटल टोली? 43-45 जना थियो। परिचरहरू सहित थिए।
त्यहाँको त्यो पुलिसको खानासाना पकाउनेहरू जस जवानहरू बाहेक परिचरहरू सहित गरेर 43-45 जनाको टोली थियो। हजुर हजुर। त्यो टोली सबै लिएर आयौँ। अनि आउने क्रममा चाहिँ हामीलाई निकै नै शास्ति बिहोर्नु पर्यो। के त्यस्तो खेदाइ भयो कि कस्तो? नाकाहरूमा ब्लकेज भयो। हामी हिँडेको बाटोहरूमा चाहिँ अब आर्मीको रेन्जर फोर्सहरू झरे। उनीहरूको त्यो भैरवनाथ र युद्ध भैरव भन्ने गणहरू रहेछ, तिनीहरूको फोर्सहरूसँग चाहिँ बाटोमा निकै पर्यो। त्यही क्रममा छल्दै छल्दै हामी त 5 थरसम्म त आइपुगेका थियौँ। हजुर। 5 थरमा आएर अब सामग्रीहरू लडाइँमा कसले कति कुन टोलीले कति चाहिँ उ गरेछ भनेर केन्द्रीकरण गर्नलाई हामीले रोलकाल राखेका थियौँ। पारिपट्टि सिदिनबाट चाहिँ हामीलाई के अरे त्यो 81 mm-बाट अचानक आक्रमण भयो क्या। अनि हेलिकप्टरबाट कि स्थलगत आक्रमण भयो। स्थलगत टोली मुभ भएर हाम्रो नजिक आइसकेको रहेछ। वारिपारी नजिक थियो त्यहाँ। हजुर हजुर। अनि पारिपट्टिबाट चाहिँ 81 mm को मोर्टार हामी बसेकै ठाउँमा खस्यो, अचानक खस्यो ड्याममै। अनि हामी पनि एक किसिम तितर बितर भयौँ। हाम्रो टोली कमान्ड सिस्टममा थियो, हामीलाई लडाइँमा त्यस्तो क्षति नै भएको थिएन। त्यो क्रममा अनि पुलिसकै दुईजना होला सायद घाइते भयो क्या। अनि उनीहरूलाई चाहिँ हामीले लान सकेनौँ, छोडिदिनु। टोली घट्यो। अनि उनीहरूको दुईजनालाई छोड्यौँ। अब त्यही कमिटीलाई जिम्मा लगाएर अब यिनीहरूको मान्छेहरू आउँछ नै अवश्य, उनीहरूलाई जिम्मा लगाइदिनु, तिमीहरू अब उतै जाऊ, हामी लाँदैनौँ भनेर छोडिदिउँ। अब घाइतेलाई लाने कुरा पनि भएन। हजुर। अनि 41-42 जनाको टोली लिएर हामी ताप्लेजुङ हुँदै आउने क्रममा अब धेरै अवरोधहरू, त्यो तपाईँको 5 थर प्राङबुङको जङ्गल हुँदै आम्ने सामने भिडान्तहरू हुँदै हुँदै त्यो टोलीलाई अब मुख्य हाम्रो जिम्मेवारी चाहिँ के भयो भने हामीले चाहिँ अलिकति अब यो ट्रेनिङकै दौरान, हाम्रो प्रशिक्षणकै दौरान यो जेनेभा महासन्धिका कुराहरू हामीलाई त्यो सिकाइन्छ। अनि अब लडाइँका एथिक्सहरू पनि हामीले अब अलिकति हुन्छ नि, युद्धबन्दीहरूलाई गर्ने व्यवहारहरू प्रोपर रूपमा हामीले पालना गर्दै ल्यायौँ। यतिसम्म त्यो लडाइँको मलाई एउटा यस्तो अनुभव छ, यतिसम्म हामी रेस्ट्रिक्टली नियम पालना गर्छौँ भन्ने कुरो चाहिँ मैले पनि कल्पना गरेको थिइनँ क्या। थिएन, थाहै थिएन। किनभने अब कब्जामा आएको दुश्मनलाई त ठोक्दै पनि हुन्छ भन्ने एउटा मानसिकता थियो, तर त्यो नहुँदो रहेछ। उनीहरूलाई त ल्याएर त अब जङ्गलको जङ्गल छ, उताबाट उनीहरूकै फोर्सले हामीलाई अप्ठ्यारो पारिरहेछ, पानीसम्म खान पाइएको छैन। एउटा अब हुन त अब हामी त्यहाँ त्यति बेला अब सर्भाइभरको लागि चौरी खाँदै थियौँ, चौरी काटेर अब मासु खाने, अब धेरै जीव बाँच्नु त पर्यो जङ्गलमा भनेर तयारी गर्दै थियौँ। धुवा जहाँ उडो त्यहीँ खसालिदिन्छ। अनि काँचो मासु नपाकिकन खानुपर्ने स्थिति पनि आयो। अब भिडन्त भयो, त्यो आम्ने सामने परिहाल्यो, अब टोली जोगाउनु पर्यो। अनि त्यो हुँदै जाने क्रममा तपाईँको ताप्लेजुङसम्म पनि छेकियो। त्यति बेला के भयो भने हाम्रो खानेकुराहरू हामीले नखाइ पनि उनीहरूलाई खुवाएर हिँड्यौँ। उनीहरू अब हामी त एकदम त्यति बेला चलायमान फोर्समा थियौँ, हिँडिराखे हामीलाई मतलबै हुँदैन थियो। उनीहरू चाहिँ अब ठुल्ठुलो भुँडी भएका, हिँड्न नसक्ने, अनि भोक लाग्यो भन्ने, गले भन्ने, कोही सुगरको बिरामी छु भन्ने, अनि उनीहरूलाई खुवाउनु त पर्यो टाइममा। अनि हाम्रै खाना, हाम्रै घाँस काटेर खुवाउँदै उनीहरूलाई सकुशल त्यति बेला हामीले सङ्खुवा सभाको गुफा पोखरीमा ल्याएर अनि मानव अधिकारवादीहरूको रोहबरमा छोडिदिएर, हो त्यति बेला पनि हाम्रो जेन्टलम्यान एग्रिमेन्ट चाहिँ फोर्स छोडुन्जेल कुनै आक्रमण नगर्ने र छोडेको 3 दिनसम्म एक आपसलाई आक्रमण नगर्ने सहमति भएको थियो। तर त्यो फोर्सलाई हामीले, पुलिसको फोर्सलाई छोडेको आधी घन्टामा हामीले भिडन्त गर्नु पर्यो। त्यहाँ पनि उनीहरूले बैमानी गरे युद्ध एग्रिमेन्टको। उनीहरूको सपोर्टमा आउने फोर्सहरूसँग उनीहरू चाहिँ आफ्नो चाहिँ जहाँ टोली थियो त्यहाँ पुगेर उनीहरू नै आए। उनीहरू आइरहेको रहेछ। हामीले जस्तो अब सार्वजनिक कार्यक्रम गरेर उनीहरूलाई जिम्मा लगायौँ, मानव अधिकारवादी र पत्रकारहरूको रोहबरमा। अनि अब हामीले जिम्मा लाएर पनि हामी सुरक्षित बाटोमा जाउन्जेल आक्रमण नगर्ने भन्ने हाम्रो पहिला सहमति भएको थियो। त्यो सहमति चाहिँ तपाईँको मानव अधिकारवादीहरूको रोहबरमा भएको सहमति। अनि उहाँहरूले चाहिँ हुन्छ, उहाँहरूले मान्नुभएको छ यो कुरा भनेर चाहिँ नै हामीले त्यो कार्यक्रम अर्गनाइज गरेको थियो। त्यस पछाडि हामी चाहिँ हाम्रो त्यति बेला ताप्लेजुङै थियो कार्यक्षेत्र हाम्रो ए कम्पनीको। अनि हामी चाहिँ कम्पनी डिभाइड भयौँ। हाम्रो बटालियन अब 18औं बटालियन आफ्नो लाइनमा लाग्यो, 19औं बटालियन यता लाग्यो। अनि अब हाम्रो कम्पनीले चाहिँ लगतै तलतिर आउने बित्तिकै आर्मीको गस्तीसँग सामना गर्नु पर्यो क्या। त्यहाँनिर बैमानी भयो। त्यही क्रममा आइयो
अनि अब त्यस्तै एवं क्रमले यस्तै घटनाहरू अब घट्दै गए। हजुर अब नियमित फोर्समा जोइन भइयो अनि पछि तपाईँको अलिक पछाडि होला 5 थरमा एकचोटि अचानक अब एउटा रोल कल आयोजना भयो क्या हाम्रो। हजुर हजुर के हुँदैछ इन्फर्मेसन अब त्यति धेरै डिटेल अब हामीलाई थाहा नहुने। अब मेरो त्यति बेलासम्म लगभग अलि अपग्रेडै भइसकेको थियो, म त्यति बेला सेक्सन कमान्डर भइसकेको थिएँ हजुर लगभग 1.5 वर्षको दौरानमा। हजुर अनि के भयो भने म त 9 क्लास पढ्दै यता आएको हो। हजुर त्यहाँ के भयो भने एसएलसी पास गरेको को छ भनेर अगाडिबाट कमान्डरले भन्नुभयो क्या हात उठाउने। अनि मलाई लाग्यो अब एसएलसी पास गरेको खोज्दैछन्, केही न केही अपर्च्युनिटी छ होला। हजुर हजुर त्यति बेला चाहिँ मैले झुटै बोलेँ क्या। यसो हेरेको कसैको हात उठ्दैन, एउटा हात उठ्यो। हजुर हजुर अनि एसएलसी पास गरेको हो भनेको मैले सेन्ट अप पास गरेको हो भन्यो एउटा साथीले होइन। अनि अर्को एउटा बहिनीले पनि हात उठाउनु भयो, एसएलसी पास गरेको पास गरेको, दुईवटा मात्रै उठ्यो, अरू कोही नउठ्यो भनेर लास्टमा मैले पनि उठाइदिएँ क्या यसरी हजुर हजुर डराउँदै। हजुर अनि एसएलसी पास गरेको हो भनेर सोधेँ, मैले मात्रै भने, त्यति मात्रै भने। हजुर। अब मेरो ओरिजिनल क्वालिफिकेसन चाहिँ त्यति बेला 9 क्लासमा म फर्स्ट भएको थिएँ, तर मैले एसएलसी पास गरेको अपर्च्युनिटी उनीहरूले गर्न सक्ने काम गर्छु भन्ने आँट थियो, आत्मविश्वास थियो। हजुर अनि किन रहेछ भन्दाखेरि अब त्यस पछाडि अब हामी 3 जनालाई सेपरेटली निकालेर ल आजको 3 दिनभित्रमा तिमीहरू भोजपुरको कुलुङ भन्ने गाविस छ, हजुर हामी 5 थरमा छौँ, अब 13 छौँ, सङ्खुवासभा भोजपुर, 3 दिनभित्रमा तिमीहरू पुग्नु त्यहाँ सम्पर्कमा भनेर हामीलाई पठाइयो। हजुर अब हामी 3 जना गयौँ, खर्चहरू अलिअलि दिनुभयो, अनि लोकेसन म्यापहरू दिनुभयो, यो बाटो युज गर्ने, यहाँ डेन्जर नाका हो भनेर सबै उहाँहरूले ब्रिफिङ गरेपछि हामी लाग्यौँ। जाँदा चाहिँ अब त्यहाँ पुग्दाखेरि हाम्रो टोली त्यहाँबाट हिँडिसकेको रहेछ फेरि। अनि शङ्खसभाको मकालु भन्ने ठाउँमा फेरि बोलाइयो हामीलाई। त्यहाँ पुग्दाखेरि चाहिँ तपाईँको हाम्रो स्वास्थ्यकर्मी उत्पादन गर्ने ट्रेनिङ रहेछ। त्यो कारणले पढे लेखे खोजेको। अनि अब त्यो ट्रेनिङमा इन्भल्भ भयो। अनि लगभग 2 महिना स्वास्थ्यको, लगभग 2-2.5 महिना डिटेल स्वास्थ्य सम्बन्धी ट्रेनिङहरू हाम्रै सिनियर सरहरू आउनुभएको रहेछ। हजुर बाहिरबाटै दिन्थ्यो तालिम, बाहिरकै प्रशिक्षकबाट? बाहिरको मतलबले सङ्गठित प्रशिक्षक, जनमुख सेना बाहिरकै, तर हाम्रै पार्टीको सङ्गठित प्रशिक्षकहरू। उहाँहरू चाहिँ भूमिगत चाहिँ हुनुहुन्न थियो? अर्धभूमिगत साथीहरू, अर्धभूमिगत साथीहरू आएर ट्रेनिङ दिनुहुँदो रहेछ। अनि हाम्रै भूमिगतबाट पनि हुनुहुन्थ्यो सिनियरहरू। हजुर हजुर सबै मिलेर अनि स्वास्थ्यको ट्रेनिङ गऱ्यो हामी 30-35 जना लगभग पूर्वका साथीहरूले। हजुर ट्रेनिङ राम्रैसँग भयो। ट्रेनिङका दौरान एकचोटि आक्रमणमा पर्यो र हामीले ट्रेनिङ फिल्ड चेन्ज गर्नु पर्यो। सेक्युरिटी म्यानेजमेन्ट पनि थियो, सेक्युरिटीसँग अलिक तल पर्यो भनिसकेपछि हामीले त्यो ठाउँ छोड्नुपर्ने भयो। अनि अर्को ठाउँ सरेर ट्रेनिङ शानदार रूपमा सम्पन्न भयो। अनि ट्रेनिङको एक्जाममा चाहिँ मेरो पोजिसन सेकेन्ड आयो। हजुर फर्स्ट हुने साथी चाहिँ अहिले हाम्रो कमरेड मिराग चाहिँ नेपाली सेनाको क्याप्टेन भएर जानुभएको छ, धेरै ब्रिलियन्ट साथी। हजुर हजुर उहाँलाई चाहिँ अब उसलाई चाहिँ अब मैले कहिले पनि हुन्छ नि पढ्ने लेख्ने कुरामा सेकेन्ड बनाउन कहिले सकिनँ क्या। ऊ चाहिँ मेरो एकदम, मैले उसलाई मान्ने साथी पनि भयो पछाडि। अब ऊ प्रथम भयो, म सेकेन्ड भएँ। हजुर अनि सेकेन्ड भएपछि के भयो भने अब त्यो टिममा सेकेन्ड हुनेलाई हाम्रो कमान्ड कार्यालयमा एकजना स्वास्थ्यकर्मी चाहिएको छ। त्यो टिमको टप 5 भित्रबाट एकजनालाई लाने भन्ने आयो क्या। हजुर अनि त्यो के कारणले हो, कमरेड मिराग फर्स्ट भएको साथी जानु नआउने हुनुभयो। अनि मैले त्यो अवसर मैले पाएँ। अनि म यता एकचोटि टोलीमा फर्किने, अनि फर्केपछि जाउँला भनेर अनि आइयो यता आएपछि तपाईँको यहाँ आएपछि हामीले यो मोरङको जाँते भिडन्त लगतै भयो। हामी स्वास्थ्यकर्मीको रूपमा त्यहाँ फर्स्ट पर्नुभयो। पहिलो लडाइँ स्वास्थ्यकर्मीको भूमिकामा उपचारको लागि जानुभयो। उपचारको लागि पनि अब्जर्भेसन भनौँ न, डाइरेक्टली उपचार गर्न सुरुमा साथीहरू सिनियरले दिएनन् होइन। हजुर हजुर हुन्छ, उहाँहरूलाई सपोर्ट गरेर गरियो। जाँते लडाइँ हाम्रो जाँते भिडन्त लगभग पूर्वको ऐतिहासिक भिडन्त हुन् त। हाम्रो धेरै साथीहरू सेनाको एउटा उहाँहरूले चाहिँ बेस क्याम्प स्थापनाको लागि आर्मीले
हजुर मोरङको जाँतेमा एरिया चुज गरेको रहेछ। ए उसले ब्यारेक बनाउँदै थियो त्यहाँ। अनि अब त्यो ब्यारेक स्थापना भयो भने हाम्रो 5 थर धनकुटासम्मको आधार इलाका ध्वस्त हुने स्थिति आयो। ए तपाईँहरूको लागि चाहिँ अब त्यो जसरी भए पनि रोक्नु चाहिँ थियो हाम्रो लागि। अनि हामी चाहिँ अब यता लगभग त्यति बेला 5 थरको दक्षिणी क्षेत्रमा थियौँ। आर्मीको मुभमेन्ट तल यता लगभग यस्तै मोरङकै कुनै ठाउँबाट, मोरङको कुन ठाउँ हो भने दरबेसा दादर भइरह यस्तै कुन ब्यारेकबाट हिँड्यो भन्ने सूचना आयो। अनि हामी एकदमै दौडका साथ हामी त्यसतर्फ गयौँ। दिउँसो कि कति बेला? दिउँसोकै भिडन्त हो। दिउँसोकै भिडन्त। अनि भिडन्त भयो। पछि सुरुमा त हामीले उनीहरूलाई पिन डाउन गराएको थियो, आर्मीहरू भागे पनि थिए। पछि कसो गरेर उनीहरूले स्कुलभित्र छिर्यो क्या। त्यहाँ एउटा प्राइमेरी स्कुल होला सायद। स्कुलभित्र छिरेपछि चाहिँ हामीले अलिक क्षति बेहोर्नु पर्यो। त्यहाँ मैले सम्झिने हाम्रै टिमको कमरेड घनिष्ठ लगायत साथीहरू शहादत भयो। धेरै साथीहरू घाइते पनि हुनुभयो। अनि त्यस लगत्तै चाहिँ म चाहिँ यता कमान्डको मिटिङमा हाम्रो कमरेड परवानाहरूसँग सोलुखुम्बुतिर लागेँ। अनि त्यो जाँतेमा तपाईँहरूको भिडन्त भइसकेपछि त्यहाँ चाहिँ ब्यारेक बसाइएन? ब्यारेक बसाइएन। त्यहाँको भिडन्त हाम्रो पूर्वमै ठुलो उपलब्धि 81 mm मोर्टार हामीले जफत गऱ्यौँ त्यहाँबाट। पश्चिमका साथीहरूले गर्नुभएको थियो। तपाईँहरूले सक्नु भएन, अब हामी पठाइदिन्छौँ एमुनेसन भनेर उहाँहरूले हामीलाई दिनेवाला हुनुहुन्थ्यो। तर दिनु परेन उहाँहरूले। उसो भए तपाईँहरूको क्षति हुँदै पनि तपाईँहरूले त्यहाँ चाहिँ क्षतिका बावजुद पनि हामीले निकै हतियारहरू, उनीहरूको गोलीगट्ठाहरू निकै नै बरामद गऱ्यौँ। किनभने सुरुमा हामीले लखेटेकै खोला लखेटेकै हो उनीहरूलाई होइन। उनीहरू झोला फाल्दै भागे पनि अन्तिममा एउटा टोलीले राम्रो कभर अप गर्यो क्या। उनीहरूको डिफेन्स राम्रो भयो। अनि अब त्यस पछाडि हाम्रो पिन डाउन सुरु भयो क्या। त्यसपछि तपाईँहरू पछाडि ब्याक हुनुपर्ने भयो। अनि अब हामीले लगभग अब साथीहरू पनि क्षति हुन थालिसकेपछि उपलब्धि जे जति भयो त्यसलाई रक्षा गरौँ भन्दाखेरि त्यसलाई 81 mm को पनि के भएको रहेछ भने अब हामी त स्वास्थ्यमा थियौँ त्यति बेला। र पनि अब घटना प्रकृतिहरू सबै प्रत्यक्ष भएकोले बुझिन्थ्यो। 81 mm को जफत भयो भन्ने, बरामद भयो भन्ने चाहिँ आयो सूचना। तर त्यसको ब्यारेल मात्रै आएछ क्या सुरुमा। बेस भन्ने हुन्छ तर त्यो बेस चाहिँ आएन छ। अब यो बेस खोज्नलाई भोलिपल्ट जानुपर्ने स्थिति भयो। अब बेस त यिनीहरूले भाग्यो भनेपछि बोकेन र यिनीहरूको लिस्टमा अब 81 mm गुम्यो भन्ने भयो, लग्यो भन्ने भयो। छ कि कहीँ खसेको भन्दाखेरि खोलामा साथीहरूले भोलिपल्ट बेस भेट्नु भयो। बेस भेट्नुभयो, बेस कम्प्लिट भयो। अनि हाम्रो त्यति बेला चाहिँ मलाई अहिले पनि याद छ, हामीले 81 mm मोर्टार चाहिँ जफत गरिसकेपछि कमरेड अनन्त र कमरेड प्रचण्डले नै अडियो सन्देशबाट हामीलाई बधाई, पूर्वको क्रान्तिमा चाहिँ एउटा अब यसले ठुलो टेवा पुग्छ हाम्रो के अरे जनमुक्ति सेनाको विकासमा भनेर सन्देश पनि पठाउनु भएको थियो त्यति बेला। अनि त्यो भिडन्तमा चाहिँ कति जति क्षति भएको थियो त्यो त्यति बेला जानकारी पाउनुभयो यहाँले चाहिँ तपाईँहरूतर्फ? हाम्रो त्यस्तै 11-12 जना, 11 जना हो जस्तो लाग्छ। मृत्यु नै भएको है? 11 जनाको शहादतै भएको जस्तो लाग्छ। घाइते पनि त्यस्तै थियो? घाइते पनि त्यसैको हारेमा जस्तो अब मतलब 11 जना शहादत हुने ठाउँमा त्यसको 2 गुणा घाइते त हुने भइहाल्यो। त्यसै बढी नै हुन्छ घाइते? बढी नै हुने भइहाल्यो। घाइते बढी थियो सङ्ख्या उसमा? घाइते अलि थियो। अब घाइतेमा गम्भीर घाइतेहरू 1-2 जना, कमरेड शान्ता र अर्को एकजना चाहिँ अलिक गम्भीर घाइते हुनुहुन्थ्यो, सुजनजी। कमरेड सुजन र शान्ता चाहिँ मलाई थाहा भएको। अरू चाहिँ सामान्य घाइते हो। स्वास्थ्य भएकोले घाइतेको चाहिँ डिटेल थाहा हुन्छ क्या हामीलाई, कस्तो स्थिति थियो। उहाँहरूको चाहिँ अलिकति रेफरै गर्नुपर्ने स्थिति थियो। अरू त सामान्य हामीले ट्रिटमेन्ट गर्न सक्ने अब छर्राहरू हामीले निकाल्यौँ कतिको। अनि त्यो सेनातर्फको त थाहा हुँदैन थियो होला है त्यस्तो लडाइँमा चाहिँ कति के भयो भन्ने कुरा? डिटेल थाहा हुँदैन थियो। अब हाम्रो सम्पर्क सूत्र र हाम्रो इन्टेलिजेन्सले ल्याएको सूचनालाई नै हामीले मान्नुपर्ने हुन्थ्यो। उनीहरूको सूचना, किनभने उनीहरूको आधिकारिक सूचना पनि लुकाइन्थ्यो। अब त्यहाँको फिल्डमा प्रत्यक्ष देख्ने जनताहरूले भन्दाखेरि धेरै नै क्षति भयो भन्छन्। अब हाम्रो इन्टेलिजेन्सकोले चाहिँ अब दुईटैतिर सबैतिरकोलाई मिसाएर प्रतिवेदन बनाउने हो। उनीहरूले बनाएको प्रतिवेदनलाई नै हामीले अब फाइनल्ली मान्नुपर्ने आधिकारिक त्यही नै भयो नि त। हाम्रो सरकारी पक्षबाट कति स्वीकार्यो त्यहाँ चाहिँ क्षति भएको? सरकारी तर्फबाट लगभग उनीहरूले 5-6 जना मात्रै भन्यो होइन, तर हाम्रो भन्दा निकै मजाले क्षति भएको हो त्यहाँ। त्यहाँ लुकाइन्थ्यो है त्यति बेला? किनभने उनीहरूले बेस क्याम्प हर हालतमा त्यो एरियामा
त्यो चुरे क्षेत्रको लागि ठुलो उपलब्धि हुन्थ्यो उनीहरूको लागि र जुन हाम्रो मुभमेन्ट एरिया थियो नि तराईमा हिट एन्ड रन गर्ने एरिया हो त्यो तराईको इलाकामा हिट गरेर एकै दिनमा चुरे आइपुग्न सक्ने ठाउँ हो त्यो क्षेत्रमा बेस भयो भने त उनीहरूको हकबाट र हामीलाई निकै घाटा हुन्थ्यो हाम्रो किनभने सप्लाईको रुट पनि हो त्यो सप्लाईको रुट अब तराईदेखि हाम्रो लोजिस्टिक सप्लाई हुने अनि त्यस पछाडि एमुनेसनहरू पनि सप्लाई हुने रुट भयो त्यो ब्लकेज भएपछि हाम्रो पूर्वी क्षेत्रमा धेरै घाटा हुनेवाला थियो त्यसलाई तत्काललाई रोक्यो पछि शान्ति भइसके पछाडि लेटाङमा आएर ब्यारेक बस्यो लेटाङ चाहिँ हाम्रै साथीहरू समाधान भएपछि तालिम पनि गर्नुभयो त्यहाँले रमाइलो ब्यारेक पनि भएको छ अनि यहाँ स्वास्थ्य क्षेत्रमा रहँदै चाहिँ कुन कुन ठाउँमा पुग्नुपर्ने अवस्था आयो त्यति बेला अनि अब त्यस पछाडि हामी म चाहिँ स्पेसल्ली अब कमान्ड कार्यालयमा स्वास्थ्यको कमान्ड कार्यालयमा कमरेड हाम्रो नवीनजीसँग नवीनजीको एसिस्टेन्ट भएर काम गरेँ उहाँ चाहिँ हाम्रो डिभिजनको इन्चार्ज हुनुहुन्थ्यो स्वास्थ्यको कमरेड नवीन अहिले त्रिपुरेश्वरमा हुनुहुन्छ उहाँ चाहिँ सप्लायर्स खोलेर बस्नुभएको छ हिजो अस्ति नै भेटेर आएको थिएँ सप्लायर्स भनेपछि मेडिकल इक्विपमेन्ट सप्लायर्स चाइनाबाट ल्याउनुहुन्छ सप्लाई गर्नुहुन्छ जो प्रोफेसनल भएर बस्नुभएको छ खुसी पनि लाग्यो अनि त्यस दौरान चाहिँ अब कमान्ड कार्यालयमा त आइयो अब त्यति बेला अब नेताहरू पनि राम्रोसँग देखाएको थिएन क्या त्यहाँ कमान्ड कार्यालयमा गएपछि चाहिँ लगभग अलमोस्ट प्राय हाम्रो पूर्वमा भएका नेताहरूसँग चिनजान इन्ट्रेक्सन भयो अब कमरेड अनन्त भन्थे कमान्डर हाम्रो देखेकै थिएन कमरेड बादल कमान्ड इन्चार्ज भन्थे देखेकै थिएन अब हामी हाम्रै सुरुमा व्यस्त हुन्थ्यौँ अनि मैले देखेको भनेको अब गोपाल किराती साइलालाई देखेको कमरेड कञ्चन हाम्रो अहिले सभामुखज्यू उहाँलाई देखेको त्यस पछाडि अब धेरै नेताहरू देखेकै थिएन त्यहाँ गएपछि चाहिँ धेरै उच्च ओहदाका नेताहरूका कुराहरू सुन्नुभयो डिटेलली मैले चाहिँ नेपाली क्रान्तिलाई बुझ्ने मौका चाहिँ त्यहाँदेखि पाएँ के हो त यो क्रान्ति नेपालको क्रान्ति कुन डिरेक्सनमा गइरहेछ भन्ने कुरो चाहिँ त्यस पछाडि चाहिँ बुझ्न पाइयो अनि त्यही दौरानमा अब हाम्रो फेरि एउटा अर्को सानो भिडन्त भयो त्यहाँ हाम्रो कमरेड दिवस घाइते हुनुभयो उहाँ चाहिँ कमरेड अनन्तको चाहिँ पिएसओ हुनुहुन्थ्यो पर्सनल सेक्युरिटी पर्सन होइन अनि उहाँ चाहिँ घाइते हुनुभयो क्या उहाँको टाउकोमा हेड इन्जुरी भयो अब हेड इन्जुरी भएपछि स्वास्थ्य कर्मीको नाताले मेरै लगभग पक्कै ढलेपछि ज्वाला भन्ने साथीले च्याप्पै उठायो मैले यता ल्याएर ट्रिटमेन्ट गर्नुपर्ने भयो कस्तो भिडन्त त्यो चाहिँ स्थलगत सेनाले नै हो आक्रमण भएको स्थलगत सेनासँग नै भएको यस्तो भएको थियो हाम्रो कमान्डको मिटिङ चलिरहेको थियो सोलुको तपाईँको यो भकान्जेमा अनि त्यसको ब्लकेजको लागि चाहिँ हामी रामेछाप र सोलुको सिमाना हो त्यो रामेछापको चाहिँ गुम्देल गाविसमा यता ब्लकेजको लागि बसेका थियौँ आर्मी आयो भने छेक्ने भनेर अनि आर्मी उताबाट मुभ भयो जिरीबाट आर्मी हिँड्यो सँग उता के अरे दोलखाको जिरीबाट आर्मी हिँड्यो भन्ने सूचना भयो तल शिवालय बजारबाट उकालो लागिसक्यो भन्ने पनि आयो अनि आर्मी आयो भने त छेक्नुपर्छ हाम्रो त अब अफिसको कमान्ड हेडक्वार्टर भएको ठाउँ कम्प्युटरदेखि लिएर हामीले आफ्नै प्रेसको तयारी गर्नलाई पनि सामग्रीहरू ल्याइसकेको स्थिति थियो त्यहाँ किनभने त्यो बिजुली भएको ठाउँ थियो त्यो हाम्रो अत्यन्तै रिमोट दुर्गम एरिया हो तर काठमाडौँदेखि सामानहरू सप्लाई गर्न सजिलो रामेछाप र दोलखाको सोलु र रामेछापको सिमाना अनि बेलुका लगभग 4 बजीतिर हाम्रो भिडन्त भयो त्यो क्रममा हाम्रो कमान्ड मिटिङहरू लगभग सकिसकेको थियो त्यो फाइनल्ली डिसिजन भएर हामी मुभ भइसकेको स्थिति थियो अनि त्यही क्रममा त्यही दिन चाहिँ बेलुका भिडन्त भएपछि साथी घाइते हुनुभयो कमरेड अनन्तको स्टाफ अनि उहाँ घाइते भए पछाडि चाहिँ त्यहाँ एउटा रमाइलो घटना घट्यो क्या फेरि त्यति बेला मैले अनुभूत गरेँ हामी त्यति समय अनेस्ट थियौँ भनेर अहिले मलाई फिल हुन्छ क्या त्यति बेला उहाँले बोकेको झोला चाहिँ कता हरायो झऱ्यो कता झऱ्यो अब झोलामा के छ भन्ने पनि थाहा थिएन किनभने अब कमरेड अनन्तको स्टाफको झोला अनि माथि गएपछि अब अनन्त कमरेड चाहिँ बर्बाद भयो खत्तम भयो मात्रै भन्नुहुन्छ के भएछ त अनि लु कमरेड कसले हो दिवसलाई उठायो भन्दा मैले कुन ठाउँ थाहा छ मलाई थाहा छ हामी 4 घन्टा माथि गइसकेका थियौँ लगभग लेकमा खाना खाएको थिएन अघिल्लो दिनदेखि चामल थोरै थियो खोले बनाएर ठुलो भाँडामा चामल र नुन हालेर फत्काएर बनाउँदै थियौँ
पातलो जाउलो सबैले पुर्याउनु पर्यो भनेर हजुर अनि अलिकति जाउलो खाएर हामी दुईजना एउटा रोल्पाको नाम बिर्सेँ अहिले मैले धेरै नै भयो हजुर रोल्पाको एउटा साथी र म चाहिँ आयौँ यता झोला खोज्न झोला खोज्न हजुर हामीलाई अब आउनै 3 घन्टा ओह्रालो लाग्थ्यो जान 4 घन्टा लाग्थ्यो 6-7 घन्टाको समय दिएको थियो कन्ट्याक्टको हजुर 6-7 घन्टामा खोजेर आउनु त्यति बेरसम्म हामी वेट गर्छौँ फल्नु ठाउँमा भन्नुभएको थियो अनि आयौँ हामीले खोज्यौँ भेटिएन यता खोज्यो भेटिएन उता खोज्यो भेटिएन यही ठाउँ हो घाइते भएको त यहाँ लडेको यहाँ समातेको भन्ने थाहा छ त्यहाँ खोज्यो भेटेन अनि हिँड्ने बेलामा भेटिएन अब फर्क्यौँ भन्ने बेलामा त्यो साथीले यसो तल एउटा पहेँलो तोरीको फुल जस्तो फुलेको जस्तो देखियो क्या हजुर झोलामा पहेँलो फेटा रहेछ क्या अनि त्यो झोला चाहिँ के रहेछ भनेर हेर्दा झोला रहेछ भेटियो अनि झोला तपाईँको झोला अब झोला भेट्यो हजुर यस्तो इम्पोर्टेन्ट चिज के थियो त भनेर हामीलाई क्युरियोसिटी जायो क्या यस्तै $1 ब्याग हजुर चाबी लगाएको छ झोला अनि टाइट छ झोला एउटा साथीले निचोर्यो मैले यसरी ताने क्या चाबीले भ्याउने जति के छ भनेर हेरौँ न त अब भनेर हेरियो हेर्दाखेरि तपाईँको पैसा रहेछ क्या भित्र ओहो झोलामा अनि साथीले के भन्यो भने दुईजनाले त सक भयो नि त पैसा देखेपछि त्यस्तो सक हुँदो रहेछ पैसै छ यार झोला उचाल्न नसक्ने अनि साथीले के भन्यो भने यहाँदेखि 4 घन्टामा शिवालय पुगिन्छ हजुर 4 घन्टा अब 4 घन्टा यिनीहरूले हामीलाई खोज्दैनन् हजुर 4 घन्टा पछाडि खोज्न यिनीहरूलाई यहाँ आउन 4 घन्टा लाग्छ त्यति बेलामा हामी जिरी पुग्छौँ काठमाडौँ छिरौँ भन्नु उसले होइन हजुर अनि मलाई चाहिँ के लाग्नु है त्यसको गद्दारी गर्छ यार बट हुँदैन म चाहिँ गर्दैन तपाईँ जानु भने जानु म साथी भाग्यो भनिदिन्छु बरु लिएर जाऊ भने अनि उसले पनि के भन्यो भने अब त्यसो भनिसकेपछि मैले नेगेटिभ उ गरिसकेपछि उसलाई पनि अचानक आएको उटपट्याङ सोच मात्रै थियो होला सायद होइन त्यो गरेको भए हामी सक्थ्यौँ तर म अब केटाकेटी मान्छे पनि त्यति बेला अब 14-15 वर्षको फेरि अब टोटल्ली इम्प्रेस क्रान्तिलाई धोका दिनु हुँदैन भन्ने किसिमको एउटा भावना अहिले आएर अब यो परिस्थिति हेर्दाखेरि होइन कहिलेकाहीँ दिमागले त्यो देब्रे सोच पनि सोच्छ त्यति बेला हामी हुर्केको भए के हुन्थ्यो होला स्थिति पैसा भएको भए त आखिरी आज पद पनि किन्न सकिने रहेछ भन्ने स्थिति हुँदाखेरि चाहिँ त्यो कुरालाई म झलझली सम्झिन्छु क्या त्यो साथीले भनेको कुरा अनि त्यसो भनेपछि उसले पनि के भन्यो भने कहाँ यार मैले पनि तिम्रो मन चालेको मात्रै भयो त मेरो त झन् घरमा दाईहरू शहीद भएछ त्यत्रो म कहाँ धोका दिन्छु हुनु पनि उसको दाई शहीद भएको भाउजू शहीद भएको आमा बुवा सबै पार्टीमा विस्थापितै भएको साथी हो रोल्पाको साथी ठट्टा गरेको पनि हुन सक्छ हैन उसले पनि अब मेरो मन चाल्न भनेको थियो कि लुजाउन त भन्छ कि भनेर कस्तो रहेछ भरे दुईटाको कुरा मिल्यो होइन त्यो मैले त्यतिकै भनेको सच्चा रहेछौ भन उसले पनि मलाई अनि त्यस पछाडि दुईजना झोला बोकेर आयौँ झोला बोकेर आएपछि जस खुसी भयो हुनुभयो अनि त्यो दौरानमा झोला बिसाएपछि सामान आयो भनेर खुसी भयो एउटा मान्छे उता बसिरहेछ चुरोट खाइरहेछ होइन सिगरेट खाने चाहिँ आदत कमरेड बादलको पहिलेदेखि थियो है यो सिगरेट खाइरहेछ ट्याक्क पलेटी मारेर बसेको छ यो त विदेशी मान्छे हो क्या भने मैले उजी सधैँ आएको साथीलाई चिनिनँ क्या यसो हेर्छु यो मान्छे त यो त नेपाली जस्तो छैन टिलिक्क टल्क्या केस छ यता फर्काएको गोरो न गोरो मान्छे बोली उस्तै छ होइन हाम्रो कमान्डको मिटिङमा विदेशीहरू पनि आएको क्या भने क्या मैले विदेशबाट आयो कि अतिथि हो अनि कहाँ हुनु प्रेम कमरेड पो त भन उसले हजुर अब बादलको सब टाइटल नाम कमरेड प्रेम रहेछ त्यति बेला बादल चाहिँ एक्सपोज भइसकेको थियो नाम जनताले बादल भनेर बोलायो भने त बादल बादल भनेर कोड गर्छन् भनेर कमरेड प्रेम भनिँदो रहेछ उहाँलाई फर्स्ट टाइम कमरेड बादललाई मैले त्यहाँनिर चिनेको उहाँहरू सबै तनावमा हुनुहुन्थ्यो पैसा हरायो तनावबाट फ्री भयो त्यो पैसा जस त्यो टोलीलाई हाम्रो बन्दीपुर आक्रमणको तयारी भइरहेको थियो त्यसको लागि रहेछ हैन त्यसको लागि नै थियो खर्च म्यानेजमेन्ट खर्च बन्दीपुरको लागि तल अब युद्ध व्यवस्थापनको लागि थियो नै होला तर टोली लाखौँका बिटा चाहिँ लगभग 1.5 भनेपछि 1.5 करोड पैसा थियो त्यहाँनिर ठुलो झोलामा भरि थियो त्यो पैसा अनि त्यस्तो रमाइलो कति थियो एक किन अब चाबी लागेको झोला हामीले खोल्यौँ न तर पैसा थियो वेट पनि धेरै थियो त्यस्तो भयो त्यस पछाडि म अब स्वास्थ्य विभागमै रहेर स्वास्थ्यमा अब बन्दीपुरमा भयो बन्दीपुरमा ठुलो दुःख पनि बिहोर्नु पर्यो हामीले बन्दीपुरमा पनि त्यस्तै क्षति मोलेरै फर्केको क्षति हाम्रो लडाइँ हाड्दाको पीडा
चाहिँ बन्दीपुरले राम्रैसँग सिकायो होइन। अनि हुन्छ नि बिना तयारी र हाम्रो हुन्छ नि आइटीले गरे राम्रोसँग सूचना सङ्कलन गर्न नसक्दाखेरि को चाहिँ क्षति चाहिँ हाम्रोमा अब रोडहरू नहरहरू त्यत्रो ठुलो मिस्टेक पनि थिएन उहाँहरूको। त्यो भवन एउटा जुन भवन चाहिँ हामीलाई सेन्ट मोडलमा देखाइएको आर्मीको 2 तले पक्का भवन छ भन्नेमा चाहिँ दुईटा माइन र 2 चोटि रकेट लन्चर हान्दा ढल्छ घर भन्ने ब्रिफिङ भएको थियो क्या। अलिक कमजोर घर छ उनीहरूको। त्यो चाहिँ घर चाहिँ हामीले अलिअलि माइनिङ गर्ने बित्तिकै ढल्छ घर भन्ने थियो। त्यो ढल्न सकिएन घर, बलियो रहेछ। त्यो त्यस पछाडि अब हाम्रो त्यहाँ अलि साथीहरू त्यो रोडमा चाहिँ कस्तो सुरुमै हामीलाई अलिकति हुन त यो डेस्टिनीमा विश्वास नगर्ने मान्छे हामीले त्यस्तातिर त लानु हुँदैन। अलिकति हुन्छ नि जाने क्रममै शुभ साहित र अशुभ साहितको कुरो ल्याउँछन् नि। अलि अशुभ साहित चाहिँ के भयो भने रोड पारी ब्यारेक रोड अगाडि चाहिँ तपाईँको लाइटहरू बलिरहेको थियो क्या। लाइट निभाउन सकिएन, लाइटलाई हान्दाखेरि पनि लागेन। अनि साथीले लाइट मार्नलाई लाइटमा हान्नुभएको, तार छिन्यो क्या। तार छिनेर उहाँ टाउकोमा झऱ्यो, करेन्ट लागेर 2 जना साथीहरू सुरुमै त्यस्तो क्षति बिहोर्नु पऱ्यो। अब लगायत 42-43 जना साथीहरूको सङ्केत शुभ छैन भने देखायो पहिले भनौँ न, एउटा चाहिँ आदर्शवादी कुरा गर्ने। अनि त्यति बेला चाहिँ अब त्यो बन्दीपुर लडाइँ चाहिँ मेरो एसल्ट एसपी हाम्रो स्वास्थ्यको पनि अब लड्ने मेकानिजम त्यस्तै हुन्थ्यो क्या। 1-2 जनाको टोली चाहिँ एसल्टमै जाने, त्यहाँ गएर चाहिँ सबैभन्दा अगाडि एकदम पहिलो ट्रिटमेन्ट त्यहाँ गर्ने। उसलाई पेनकिलर ठोकेर मेगा प्याडहरू बनाएको थियो हामीले, घाउमा ठुलो प्याड बाँधिने, चुइक्क बाँधिदिने, पछाडि पठाइदिने। अनि सेकेन्ड स्टेसनमा आएर चाहिँ उसको सेकेन्डरी म्यानेजमेन्ट गर्ने, अनि सप्लाई ग्रुपलाई थमाएर पछिल्लो हाम्रो अलि साइडमा 2-3 दिन हिँडाएर चाहिँ डिटेल चाहिँ उसको गोलीगट्ठा झिक्नेदेखि लिएर त्यस्तो किसिमको मेकानिजममा बन्दीपुर चाहिँ मेरो एसाल्टको एसपीमा एसाल्टको पोस्टमा थियो। निकै दर्दनाक भयो, साथीहरू धेरै निकै ढलिरहने, कतिपय हातमै गए, कतिपयलाई फर्स्ट एड गर्न भ्याइयो होइन, कतिलाई भ्याइएन पनि। त्यस्तै ढङ्गले एवं ढङ्गले आइयो। त्यो बन्दीपुर लडाइँ चाहिँ यहाँको लागि चाहिँ अन्तिम हो? बन्दीपुर पछाडि होइन, बन्दीपुर चाहिँ मेरो चाहिँ फुल फेसको लडाइँ भन्छु म चाहिँ। किनभने मैले टोटल्ली रोल पाएको लडाइँ, एकदमै एक्टिभ रोल पाएको, मुख्य भूमिका मेरो फिल्डमा मैले एक्टिभ भूमिका। किनभने एसल्टमै गएर म्यानेजमेन्ट फर्किँदाखेरि पनि एक्टिभली म्यानेजमेन्टमा खटिएर काम गरेको धेरै साथीहरू, कति साथीहरू चाहिँ काखमै शहादत हुनुभयो, कति साथीहरू अहिले कति साथीहरू हामीले ट्रिटमेन्ट गरेर सक्सेस भए साथीहरू वैदेशिक रोजगारमा पनि हुनुहुन्छ। त्यस्तो लडाइँ पछाडि चाहिँ लगभग मेरो फिल्डमा मैले थ्योरी गेन गरेको, थ्योरीलाई प्र्याक्टिकली अपग्रेड गर्ने मौका पनि पाएँ क्या। एउटा अर्को के थियो भने त्यति बेला काम गर्न चाहिँ अहिले र त्यति बेला म फरक अलिकति विचार गर्छु। अहिले सानो काम गर्न पनि हाम्रो हात काम छ क्या। किन हात काम छ भने डर लाग्छ, त्यसले क्षति अब उसलाई तलमाथि भयो भने त म त मुद्दा लाग्छ मलाई भन्ने हो। त्यहाँ चाहिँ एउटा फ्रिडम चाहिँ के थियो भने जति नगर्दाखेरि उसको स्थिति बिग्रिन्छ भनेर हामी ओपनली, हामीलाई कुनै त्यस्तो कानुनी बाधाहरू, हामीले आफ्नो उसो भए एकदमै स्वतन्त्र भएर काम गर्न पाइन्छ। जस्तो हामी साथीमा क्या, अब उसको छोरा छ यहाँनिर, छाम्दा भेट्या छ, झिकौँ न त छामेर क्या, छाम्दा भेट्या छ झिकौँ, ल झिकौँ भनेर सल्लाह हुने। अनि त्यो अनुभव चाहिँ एकदमै बढी हुन्थ्यो होला त्यति बेला। त्यसले कतिपय ठाउँमा अब साथीहरूले गरेको मिस्टेकले अलिकति गाह्रो पनि हुन्छ, नराम्रो असर पनि पर्यो होला। भेनहरू कतिपय चिर्दाखेरि होइन, मिस्टेकली भेन चिरिन्थ्यो, कहिलेकाहीँ ब्लिडिङ धेरै हुन्थ्यो। अब तर धेरै चाहिँ हामीले सक्सेसफुल नै त्यस्ता कामहरू गरेका छौँ। यतिसम्म गऱ्यो। अब यो एम्पुटेसन त अब हामी अहिले पनि म स्वास्थ्य क्षेत्रमै कार्यरत छु। अब म अहिले चाहिँ गभर्मेन्टको जागिरमा छु होइन, गभर्मेन्ट सर्भिसमा। उसो भए यहाँले चाहिँ नाम निकालेरै गरिरहनु भएको छ कि? लोकसेवाबाट नियुक्ति भरे मेरो डबल लोकसेवा हो। अब एवं प्रकारले तपाईँको बन्दीपुर पछाडि अब भोजपुर घोरेटार हुँदै विभिन्न लडाइँहरू लगभग 17वटा जति एक्टिभ लडाइँहरूमा सहभागी भए पछाडि घोरेटार पनि जानुभयो? भोजपुरको है, भोजपुरको घोरेटार पनि त्यस्तै चाहिँ दुःख बिहोरेकै लडाइँ हो है। त्यो पनि हरेक लडाइँको आफ्नै एक्सपिरियन्सहरू छन्। त्यो बन्दीपुर लडाइँ मेरो लागि म्यानेजमेन्ट, वार क्याजुअल्टिज म्यानेजमेन्टको लागि चाहिँ
ठुलो उपलब्धि मेरो आफ्नो व्यक्तिगत जीवनमा र हामीले दुःख पाएको पनि। अनि गोरेटार लडाइँ चाहिँ हामीले एक्टिभली हेलिकप्टर आक्रमण चाहिँ त्यसले चाहिँ इतिहासमै सबभन्दा बढी सघन पाएको चाहिँ त्यहाँ हो। हेलिकप्टरबाटै क्षति भएको है त्यहाँ चाहिँ। हेलिकप्टर आक्रमण अब हाम्रो यस्तो भयो कमरेड जमिनको शहादत भयो उहाँ फिल्डमा। हामी धेरै लडाइँ लड्नु परेन, हामीले एरोहेड फर्मेसनमा लड्ने भनेको लडाइँ हजुर एरोहेड फर्मेसन बनाएर लड्ने भनेको चाहिँ हाम्रो एरो जस्तो चाहिँ फर्मेसन बनाएर जाने केन्द्रीकृत फायर गरेर भनेको थियो, त्यो फर्मेसनमा लडेको लडाइँ। अनि ट्रेन्च खनेर जाने जमिन मुनिबाट जाने भनेको हाम्रोमा चाहिँ पहरा रहेछ क्या ठुलो पहरा, त्यो चाहिँ हामी जानै सकिएन, खोल्न सकिएन, हामी लड्नै परेन त्यो बासी, हामी चढ्नै सकिएन माथि। अब उँभोबाट आउने साथीहरूमा उँभै मात्रै हान्यो, साथीहरूको धेरै त्यहाँ घाइते भयो, त्यत्रो धेरै सहिद त भएको होइन नि साथीहरू, घाइते बढी भयो है। त्यहाँको पनि अब दुःखद पक्ष चाहिँ के भयो भने जाँदा जाँदै एकजना हाम्रो 5 स्तरको निशेष राई भन्ने साथी हजुर चाहिँ आन्तरिक दुर्घटना भनौँ न, हाम्रै आफ्नै हातमा ग्रेनेड पड्केर उहाँको शहादत भयो। अनि कमरेड जमिन फिल्डमा अलिकति छिटै उहाँहरू 10 बजी नै छिर्नुभयो, हाम्रो 12 बजी मात्रै ब्यारेकभित्र एकैचोटि छिर्ने उ थियो। हामी 12 बजी छिर्न सक्ने स्थितिमा यद्यपि थियौँ न, र पनि उहाँहरूले चाहिँ अलिकति आफ्नो इलाका भएर जमिन हुन त सहिद भइसक्नुभयो होइन, उहाँलाई आरोप किन लाउनु, अझै अगाडि ब्यारेकभित्र छिर्नुभएछ, निर्धारित समयभन्दा पहिल्यै छिर्नुभयो उहाँहरू। अब हामी पहराले गर्दा छिर्न सकेनौँ, त्यस्तै त्यस्तै भयो, रमाइलो भयो त्यहाँ पनि। अब तलमाथि भयो रमाइलो। भोलिपल्ट चाहिँ अब इतिहासमै सबभन्दा धेरै हेलिकप्टर आक्रमण भोगियो त्यहाँ चाहिँ हो। त्यस दौरान चाहिँ हाम्रो 10-12 जना साथीहरू फर्किँदा पनि शहादत हुनुभयो। फर्किँदाखेरि सबभन्दा ठुलो क्षति भयो हामीलाई, किनभने दोस्रो डिभिजन त्यति बेला हामी डिभिजनको फर्मेसनमा गइसकेका थियौँ। दोस्रो डिभिजनको साथीहरू जमिनहरू सहिद भएर अरू घाइते भएपछि उहाँहरूलाई हामीले चाहिँ स्कटिङ गरेर कटाउनु पर्ने स्थिति आयो। उहाँहरूलाई स्कटिङ गरेर कटाएपछि हामी पछाडि मात्रै क्रस गर्ने भनेको थियो। हाम्रो पछिल्लो टोलीसँग चाहिँ हेलिकप्टर आक्रमण भयो क्या। त्यो हुँदाखेरि हामी बेलुका नलडेको ग्रुप, लड्न नपाएको ग्रुप चाहिँ त्यहाँनिर त्यो यता खोटाङ र भोजपुरको सिमानाको चौरीमा लगभग 6-7 वटा हेलिकप्टर आयो एकैपटक। अब त्यो हेलिकप्टर आक्रमण चाहिँ त्यसले कतिसम्म प्रभाव पार्यो भने 2-3 महिना पनि सपनामा हेलिकप्टर देखिन्थ्यो क्या, त्यस्तो आक्रमण। अनि सुरुमा एउटा उनीहरूको एरोप्लेन टाइपको जासुस आउँदो रहेछ क्या। हजुर हजुर त्यो आयो, अब के हुन्छ है भन्ने सङ्केत त पाइयो, तर हाम्रो उपाय पनि थिएन। खुल्ला चौरी, यस्तो खुल्ला चौरी, अनि रुख बिरुवा पनि थिएन। हजुर अनि त्यो हुँदै क्रममा हामी हिँडिरहेको थियौँ, एकैचोटि त्यसको 20-15 त्यो स्वाट्ट घुमेर गएको 20 मिनटमा 2टा हेलिकप्टर आयो सुरुमा। अनि 2टा हेलिकप्टर आयो, ड्याम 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 हानु गयो फेरि त्यो पनि। हजुर त्यसको आधी घन्टा पछाडि चाहिँ लगभग 5-6 वटा हेलिकप्टर एकैचोटि आयो क्या। अनि त्यसले चाहिँ हाम्रो धेरै साथीहरू, हाम्रो लाइनमा हिँड्ने अगाडिको साथीहरू, दर्दनाक दृश्य चाहिँ अगाडि हिँड्दैछ लागिरहेछ, गर्न सक्ने केही पनि छैन। फेरि हेर्दै साथीहरूको शहादत हेलिकप्टर आएको देखियो दिउँसै, त्यस्तो चाहिँ 10-11 बजेको कुरो। अब भोकले त्यस अगाडि रातभरिको लडाइँले भोक्यो पनि थियो, अनिदो पनि भयो। अनि अब हाम्रो के अरे कमरेड सन्देश भन्ने सिन्धुपाल्चोकको साथी, हजुर उहाँ चाहिँ हाम्रो बटालियन कमान्डर, हाम्रो टोली कमान्डर पनि हुनुहुन्थ्यो। उहाँ पहिलोपल्ट खसाल्ने बित्तिकै उहाँको शहादत भइहाल्यो। उहाँको छिटेर तल पुग्नुभयो, उहाँलाई बमले लाग्यो। फर्स्ट एड गर्नलाई हाम्रो 2-3 जना टोली गएको थियौँ, जाँदा उहाँ सकिहाल्नु भएछ। अनि अलि अगाडि आएपछि अर्को साथी हुनुहुन्थ्यो कमरेड अरुणा भन्ने, उहाँको चाहिँ तिग्रा उछिटेको मलाई अहिले पनि याद छ क्या। तिग्रो उछिट्यो, उहाँ गएर मासु यसरी हल्लिँदो रहेछ क्या। त्यस्तो दर्दनाक भयो हाम्रो। अनि कमरेड शिला भनेको चाहिँ हाम्रो काभ्रेको हुनुहुन्थ्यो। उहाँ चाहिँ इन्टेलिजेन्स विभागमा हुनुहुन्थ्यो, उहाँलाई पनि त्यस्तै भयो। माथिबाट 81 हेली आयो, हेली आएपछि साइड लागौँ भन्दाखेरि स्कुल थियो नजिकै, स्कुलमा पुग्ने स्थिति नै भएन क्या। कहाँ छुप्ने त भन्दा यस्तो बुटिया नदी छुप्नु भएको थियो, जिउ त छुपाउनु भएको छ, खुट्टा यसरी निस्केछ क्या, खुट्टा देखियो, त्यही खुट्टामा झऱ्यो, खुट्टा चुडियो। अनि अब मेडिकल ग्रुपलाई बोलाए साथीहरूले, हामी पुग्दा त उहाँको शहादत भइसक्यो। अब अरू धेरै साथीहरू गोलु लागेकाहरूलाई त उपचार गरियो। अब एउटा हाम्रो अर्को साथी चाहिँ कहिलेकाहीँ अब हुन्छ नि दुस्साहस गरेर पनि ज्यान जान्छ क्या साथीहरू कतिपय। स्कुलभित्रै बसेको साथी हेली आइरहेछ, छुपेर बस्नु भन्दै
ठोकिदिउँ भनेर ताक्दै थियो बाहिर निस्केर क्या यस्तो बाहिर निस्केर हेली माथि राइफलले हजुर यहीँनिर लाग्यो माथिबाट हानेको अब त्यसलाई अब उपचार त मैले अब उसको घाँटीको यो छिनेपछि हावा यहीँबाट जान थाल्यो अनि ब्यान्डेज गरेर त्यो ट्र्याकियालाई चाहिँ ओपन गरेर बाहिर निकालेर छोडिदिएँ अब कति अस्तव्यस्त घाइते छन् भ्याइनँ उसको प्राइमेरी म्यानेजमेन्ट गरेर साथीहरूलाई छोडेर पठाइदिएँ सासै घाँटीबाटै गइरहेको थियो अब यस्तो थियो नि त अब त्यस पछाडि अनि नलेज भएन अब त्यहाँ अलिकति कस्तो भयो हुन त त्यो साथीको ढिलो छिटो ज्यान जाने नै थियो छन चाहिँ तर त्यहाँ अलिकति के भइदियो भने तिर्खा लाग्यो भनेछ साथीले हजुर हजुर पछि मैले बुझ्दाखेरि के भएर यति छिटै शहीद भयो त साथी भनेर पानी खुवाएछन् पानी कहाँबाट खुवाएछन् भनेर त्यो श्वास नलीबाट खुवाइदिएछन् क्या साथीहरूले यो पाएकै हो पानी खाने भनेर त्यहाँ हाल्दैछन् अनि त थुनियो श्वास फोक्सोमा पुग्यो पानी त्यस्तोहरू पनि हुन्थ्यो अब त्यो मिस्टेकनली दुर्घटना भनौँ न त्यसलाई रमाइला घटनाहरू छन् त्यस पछाडि अब तपाईँको अब यो युद्धको एक्सपिरियन्सहरू चाहिँ अब धेरै नै छन् यो धेरै भन्यो भने धेरै लामो जान्छ त्यस पछाडि कसरी मोड्यो म अलिकति सटिकमा भन्छु मलाई हतार पनि छ अनि हामी अब लगभग यस्तै पछाडि अर्बान साइडमा आयौँ अर्बानमा पनि ठ्याक्कठुक्क गर्दै जाँदा अब उर्लाबारीको अघि हजुर आएकै बाटोबाट उर्लाबारीमा ब्याङ्कमा पनि हामीले एउटा रेड गराएको थियौँ त्यो रेड पनि लगभग आधी जस्तो सक्सेस भयो साथीहरू 3जना शहीद हुनुभयो त्यसमा चाहिँ मैले अहिले सम्झिनु पर्दा कमरेड विधान कमरेड शिवल र कमरेड विद्रोह तीनैजना मेरो चाहिँ अत्यन्त मिल्ने मिलनसार साथीहरू कमरेड शिव मेरो सिनियर दाइ उहाँहरू शहीद हुनुभयो उहाँलाई अहिले पनि म यो उर्लाबारी हिँड्दा सम्झिरहन्छु अनि त्यस्तै क्रमले हुँदै जाँदाखेरि अब पछि हामी ब्यारेकीकरण भइयो ब्यारेकीकरण भएपछि अब एउटा समस्या के थियो भने अब हामी स्वास्थ्य विभागमै त्यहाँ एउटा ब्यारेकभित्र एउटा हेल्थ पोस्ट बनाएर त बस्यौँ अब हाम्रो एजुकेसन ग्याप चाहिँ ठुलो भइसकेको थियो त्यति बेला अब 9 क्लास पढेको मान्छे हुन त अब स्वास्थ्यकर्मी ट्रेनिङ गरेर ट्रिटमेन्ट गर्यो साथीभाइको अगाडि नर्मल भाषामा डाक्टर साहबै भइयो होइन अब फर्मल एजुकेसन 9 कक्षा छ अनि पढ्नलाई हामीले अब कोसिस गऱ्यौँ पहल गर्दाखेरि पढ्ने वातावरणहरू हाम्रोमा चाहिँ भयो त्यति बेरसम्म पश्चिमतिरका साथीहरूले पढ्न कोसिस गर्दा पनि पाइरहनु भएको थिएन क्या फर्स्टमा सायद शिविरमा बसेपछि फर्स्ट टाइम एसएलसी पहिलो ब्याच दिने हामी हो पूर्वकै ब्यारेकको भयो है पूर्वकै ब्यारेकको हामी नै भयौँ हाम्रो ब्याचले त्यति बेला लगभग कतिजना थुप्रैले दिएको थियौँ होइन 72 जनाले एसएलसी एकपटक दिनुभयो सबै एसएलसी पनि त्यो कस्तो सपोर्ट भयो भने एउटा बेलराती मोडर्नको ओपन लर्निङ युनिभर्सिटीको चाहिँ एक्सपिरियन्स सेकेन्डरी लेभलमा पनि माथि हायर लेभलमा जस्तो ब्याचलर गर्नलाई मात्रै ओपन युनिभर्सिटीले काम गरिरहेछ एक्सपेरिमेन्टको लागि सेकेन्डरी लेभलमा पनि झार्ने भनेर एउटा स्कुल पाएको रहेछ विराटनगरले आदर्श महाविद्यालय अनि त्यो ओपन लर्निङ स्कुलबाट चाहिँ हामी भर्ना भएर त्यो हुँदा चाहिँ हाम्रो कोरम पुग्यो 72 जना लगभग पुगेपछि शिक्षकहरू आफै आएर हाम्रोमा पढाउने त्यस्तो फेसिलिटेट भयो क्या त्यति अनि हामीले एक्जाम सेन्टर पनि ब्यारेक नजिकै पायौँ क्या टोटल्ली राम्ररी पढेरै एक्जाम लेखेर 72 जनाले नि एसएलसी पास गर्यो किन 72 जनाले पास गर्यो भन्दा चिट चोरेर होइन फेरि हाम्रो साथीहरूमा पढाइको भोक त्यति धेरै थियो क्या मेहनत भयो छुटेको पढाइलाई जोड्नको लागि पछि महत्त्व बुझियो भनौँ न हैन त्यसको एकदमै महत्त्व आयो अनि एसएलसी लगभग मेरो अब अरू साथीहरूको राम्रै भयो पास गर्नुभयो सबैजनाले कतिले धेरै राम्रो पनि यहाँ त पहिलेदेखि फर्स्ट आउने स्कुलमा त्यहाँ चाहिँ कस्तो भयो त्यहाँ पनि मेरो राम्रै आयो सेटिस्फ्याक्टरी पोइन्ट आयो 68% लेखेकै भरमा आयो भनेपछि हजुर फर्स्ट डिभिजन प्लस नै भयो फर्स्ट डिभिजन नै आयो 68% राम्रै आयो एसएलसीको मार्क्स चित्त बुझ्दै आयो सायद अब रेगुलर पनि म सरकारी स्कुल पढेको उहाँ हुँदा पनि त्यस्तै नै आउँथ्यो होला रेगुलर पढ्दाखेरि पनि 5 वर्षको ग्यापमा त्यही किताब समातेर 3 क्वेसनमाथि ह्यान्डल गर्दाखेरि 68% ल्याइयो
त्यसमा म सन्तुष्ट छु, एकदम सन्तुष्ट छु। अनि त्यसपछि कलेजहरुतर्फ पनि जानुभयो यहाँ चाहिँ? अनि त्यस पछाडि चाहिँ अब म स्वास्थ्यको फिल्ड भएको कारणले स्वास्थ्य पढ्नुपर्छ भन्ने इनिसिएसन एसएलसीमा चाहिँ अरू सरहरूले पनि साथीहरूले पनि पढ लिनुभयो। अब स्वास्थ्य विषय पढ्नुपर्छ भनेर इनिसिएसन चाहिँ त्यति बेला मैले नै लिएँ क्या। हजुर। के भयो भने कमरेड अरुण अहिले आर्मीमा हुनुहुन्छ, क्याप्टेन साहब हुनुभएको छ उहाँ। हजुर हजुर। कमरेड अरुणले चाहिँ सिएमए पढ्नुभएको थियो त्यति बेला। अनि अब एसएलसी गरियो, सिएमए पढ्न पाए हुन्थ्यो भनेर चाहिँ कोही संस्थाहरू खोजौँ भनेको हामीलाई त्यति चासो दिएन साथीहरू, हाम्रो नेतृत्वबाट त्यति धेरै चासो दिनु भएन। हामीले आफैले खोज्दाखेरि कोही भेटेनौँ क्या। अनि मैले चाहिँ के गरेँ भने हाम्रो एउटा विशाल भन्ने साथी, अहिले त उसले पढ्न छोडेर गइसक्यो, उसलाई लिएर विराटनगरमा कलेजहरू धाएँ क्या। हजुर। हामी यस्तो हो सहुलियतमा पढाउनु पर्यो भनेर हामी गयौँ क्या सिधै। अनि कलेजहरू कतिपय कोटा नपुगेका कलेजहरू खोज्दै गयौँ क्या। जस्तो 30 जनाको कोटा छ, उनीहरूकोमा 28 जना मात्रै विद्यार्थी छ। हजुर। नयाँ खोलेकाहरूमा विद्यार्थी नपाएका कलेजहरू खोज्ने क्रममा एउटा गोल्डन पार्क भन्ने कलेजमा लगभग 11 जना चाहिँ 40 जनामा 29 जना मात्रै भर्ना भएको रहेछन्। 11 जनाको कोटा भेट्यो। धेरै नै रहेछ। अनि उसले के भन्यो भने समूहमा आउनुभयो भने म तपाईँहरूलाई भारी डिस्काउन्ट गर्छु भन्दै थियो क्या। हजुर हजुर। अनि त्यो भएर त्यो हुँदाखेरि हामीले पहल गरेर 11 जनाको नाम लिस्ट पठायौँ। अनि 11 जना हामीले लगभग त्यति बेला 25,000 पे गरेर सिएमए पढ्यौँ हामीले। सिएमए पनि अब कस्तो भने सधैँभरि उहाँ जान नपाउने, सेल्फ स्टडी गर्ने, नोटहरू ल्याउने गएको बेला। हजुर। अनि प्र्याक्टिकल्ली त हामीलाई उनीहरूले पढाएको र दिएको प्र्याक्टिकल भन्दा हामी धेरै माथि थियौँ। अनि किनभने हामीले जनताको ट्रिटमेन्ट पनि गरेर आयौँ एक सर्कलमा। सबै कुरा भोगेर आयौँ। चाइनामा तपाईँको बियर फुटेड डक्टर एउटा उदाहरणीय निस्किया थियो नि, त्यही किसिमको रिहर्सल हामीले गरेर आएको हुनाले हामीलाई प्र्याक्टिकल्ली प्रब्लम थिएन। थ्योरीको लागि नोटहरू उहाँहरूले पठाइदिइसकेपछि हामीले फाइनल एक्जाम दिए पुग्ने भयो क्या यतै पढेर। अनि त्यो पनि वातावरण मिलाइदिनु भयो उहाँहरूले, उहाँहरूले पनि सहयोगै गर्नुभयो कलेजबाट पनि। हजुर। अनि एक्जाम लेख्यौँ 11 जनाले, पछि फाइनल एक्जाम लेख्यौँ, राम्रै नतिजा आयो, 7-8 जना पास भयौँ। हजुर हजुर। 2-3 जना साथीहरू ब्याक दिएर भयो भने पास त गर्नुभयो, अहिले ब्याक लाग्यो। त्यस्तै अब पढाइमा त्यस्तै हो नि, कोही कमजोर कोही। अनि पास भइसके पछाडि सिएमए पढ्यो। अब त्यही दौरान यता हामीले +2 जोइन गरेको थियो यहीँ इलामको चुलाचुली नजिकै। इलामको चुलाचुलीको 3 नम्बर वार्डको जनता हायर सेकेन्डरी स्कुलमा +2 जोइन गरेको थियो। अनि +2 क्लास त बरु यताबाट कहिले काहीँ जान पाइन्थ्यो नजिकै भएकोले, यताको क्लास चाहिँ जानै नपाउने। अनि त्यो मलाई अहिले सम्झना आउँछ यो डबल कोर्स। हजुर। चाहिँ त्यो पढाइको भोकले नि मैले चाहिँ कम्प्लिट गरेँ जस्तो लाग्छ। अब म सक्दिनँ, त्यसरी सकिँदैन पनि। यताबाट +2 पनि पास गर्नु, +2 र सिएमए सँगसँगै पास गर्यो। अनि त्यस पछाडि हाम्रो ब्यारेकभित्रै कन्ट्र्याक्टमा नेपाल सरकारले नियुक्ति दिन्छ। अनि त्यस पछाडि नियुक्त भएर तिनीहरू काम गर्यो स्यालेरीमा। जागिरै खाइयो। जागिर खाइयो। जागिरको पैसा त अब हामीलाई उताबाट पनि आउँथ्यो होइन। अब हामीले उताको लिएर अरू पार्टीलाई दियौँ, मतलब हामीले पर्सनल्ली लगेन, पार्टी कोषमै जम्मा भयो। यद्यपि पछि दुरुपयोग भयो, त्यो फाल्टै ठाउँमा छ होइन। तर हामीले त्यो पर्सनल्ली युज गर्न खोजिएन पनि, किनभने त्यति बेला व्यक्तिगत जिन्दगीमा अहिले जस्तो चाहिँ जिन्दगी कम्प्लेक्स ढङ्गले चलाउनुपर्छ भन्ने सोचै नै थिएन है, चेतनै थिएन भन्नुभयो होइन। उमेर पनि थिएन, बिहा पनि भएको थिएन। अब पेटभरि खाना पुगिहाल्थ्यो होइन। अनि त्यो भएपछि त्यस्तै भयो। अनि फेरि अब त्यो हामीले फाइनल एक्जाम दिने बेला चाहिँ GIZ भन्ने संस्था भेट्यौँ क्या। हाम्रोमा सपोर्ट गरिरहन्थ्यो, टेक्निकली सपोर्ट थियो, उसको भवनहरू बनाउनुदेखि लिएर स्वास्थ्य क्षेत्रमा पनि। अनि तपाईँहरूले सपोर्ट गर्नुहुन्छ हामीलाई भन्दाखेरि हाम्रो GIZ को लक्ष्मी तामाङ भन्ने सिस्टरले उहाँले चाहिँ राम्रो पहल दिनुभयो क्या। हाम्रो पूर्व क्षेत्र हेर्ने उहाँ हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ म माथि कुरो गर्छु भनेर 1 महिना पछाडि हाम्रो फी चाहिँ तिर्दिने भयो GIZ ले। हामीले पैसा त उहाँ कलेजमा तिरिसकेका छौँ। अनि उसले फी तिरिसकेपछि त्यो पैसा पछि हामीले फिर्ता लियौँ क्या। हामीले तिरेको आफ्नो पैसा चाहिँ त्योभन्दा GIZ ले पढायो हामीलाई भन्नु पर्यो। त्यो इनिसिएसन र पहल चाहिँ हाम्रै थियो, किनभने हामीले उसले नगरे पनि
पढ्नेवाला थियौँ प्लस अब अर्को अपर्च्युनिटी अब जिआइजेडले गर्ने रहेछ भन्ने थाहा भए पछाडि +2 सक्यो ब्याचलर जोइन गऱ्यौँ मैले उर्लाबारी क्याम्पसमा म लगायत हाम्रो साथीहरू टिमै आएर 17-18 जनाले ब्याचलर जोइन गऱ्यौँ अनि त्यो गर्ने बेला पनि अब जस्तो जो पढ्ने हो हाम्रो संस्थागत पहल होइन हाम्रो पढ्ने ग्रुपको इन्डिभिजुअल पहलमा यहाँ भर्ना गऱ्यौँ हजुर अनि ब्याचलर गरेपछि सपोर्ट गर्छ त जिटिजेडले अझै पढ्ने हो हामी भन्दाखेरि इन्ट्रान्समा नाम निकाल्नु हजुर सपोर्ट हुन्छ भन्ने सूचना छ भनेर खबर आयो त्यही क्रममा उता इन्ट्रान्स दिएको 2 नम्बरमै नाम आएछ हजुर अब मैले चाहिँ डिप्लोमा इन मेडिकल ल्याबमा दिएको थिएँ हजुर अनि मेडिकल ल्याबमा मेरो 2 नम्बरमा नाम आयो जम्मा 5 जना इन्ट्रान्स उत्तीर्ण भएको रहेछन् होइन अनि 30 जनाको कोटा हुँदो रहेछ 5 जना मात्रै इन्ट्रान्स फर्स्ट टर्म इन्ट्रान्समा 5 जना उत्तीर्ण भएको 2 नम्बरमा नाम आयो त्यो भएपछि टेक्निकल सपोर्ट पाइने भयो हजुर टेक्निकल सपोर्टको लागि पनि सानो ग्रुपलाई नगर्दो रहेछ फेरि जिटिजेडले एकजना मलाई मात्रै नगर्ने भयो अरू साथीहरू 2 जनाको होला सायद नाम निस्केको थियो अरू 11-12 जनामा अनि उहाँहरूलाई पनि अब फेरि रिइन्ट्रान्सको मौका पाइयो क्या त्यो सबै कुरा मिलेकै भन्नुपर्छ रिइन्ट्रान्सको मौकामा उहाँहरूले नाम निकाल्नुभयो 11 जना अनि कोही एचए कोही फार्मेसी कोही मेडिकल ल्याब टेक्निसियन यहाँले चाहिँ के 3 वर्षको कोर्समा मेरो भागमा यो चाहिँ अब मेरो इच्छाले भन्दा पनि हाम्रो साथीहरूले आवश्यकताले बाँडिदिनु भयो क्या तिमी ल्याब पढ भनेर मलाई जिम्मेवारी दिए ठिकै छ म जुन भए पनि कोर्स गर्छु मेरो इन्टेन्सन चाहिँ त्यति बेला मैले अयब पढेको हुनाले मलाई डिप्लोमा इन फार्मेसी पढ्न इन्ट्रेस्ट थियो हजुर अब पछि गएर सपोर्ट त उसले जुनमा पनि गर्थ्यो हाम्रो साथी अब हाम्रै हुन्छ नि त्यति बेलासम्म हामीलाई के थियो भने परिस्थिति के हुन्छ भोलि युद्धमा जानुपर्ने हुनसक्छ सबै फ्याकल्टीहरू अध्ययन गरौँ होइन के हुन्छ भन्ने केही ठेगान थिएन क्या अनि त्यो हुँदाखेरि जिम्मेवारी बाँडफाँड गर्दै जाँदा मेरो भागमा म तैँले मेडिकल ल्याब पढ अब फल्नाले एचए पढ उसले फार्मेसी पढ उसले स्टाफ नर्स पढ भनेर साथीहरूले बाँड्नुभयो अब हुन्छ ओके छ पढौँ जे भए पनि पढौँ भनेर मैले अब मेडिकल ल्याब पढेँ राम्रै भयो अब मेडिकल ल्याब पढेँ राम्रै भयो किन भनौँ भने रेगुलर त्यहाँ हुन्छ नि बाबुआमाको खर्च पिटेर आउने साथीहरू स्टार लाग्यो हामीले विदाउट स्टार रेगुलर पास गरियो राम्रै भयो अनि पछि चाहिँ जब त्यति गर्दा हाम्रो 69मा लगभग ब्याचलर पनि सकियो अनि यता मेडिकल ल्याब पनि सकियो समायोजनको कुरा पनि आयो समायोजनमा एउटा बैमानी के भयो भन्दाखेरि सर्टिफिकेट सो गरेर पनि नपाइने भयो क्या पछिल्लो लटमा पढेको चाहिँ त्यहाँ अलिकति बैमानी भयो त्यो चाहिँ लागेकै समयमा एसएलसी चाहिने भयो अब लागेको समयमा 9 कक्षा पास म अब मेरो हकमा है अब आर्मीको एउटा हुन्छ नि हाम्रो एनालाइसिस आफ्नो एनालाइसिस यता हुँदाखेरि 5 लाख प्लस 5.5 लाख पैसा आउँदैछ जवानको जागिर खानलाई 5 लाख रुपियाँ घुस दिए सोसर भयो नि त त्यो त्याग्नु भनेको त होइन अनि अब यता मेरो पढाइको रिजल्ट आउन बाँकी थियो पढाइ पनि पढेको छ केही गरिएला नि बाहिर आर्मीमा नजाउँ जस्तो लाग्यो क्या किनभने त्यति बेला के भने पार्टीको एउटा मिसनको रूपमा आर्मीमा जाने कुराहरू त फेलै भइहाल्यो एक किसिमले किन फेल भयो भन्दाखेरि अब त्यही आर्थिक अनियमितताका कुराहरू अपारदर्शिताका कुराहरू कमान्डरहरूमा चाहिँ एक प्रकारको गडबडी नै एउटा तबका एउटा इमानदार तबका छँदै थियो एउटा यिनीहरू चेन्ज भएका तबकाहरू जो चाहिँ डाइभर्ट भए उनीहरूको तबकाले गर्दा हामीमा पनि एउटा नैराश्यता नि आयो पछाडि त्यो नैराश्यता भन्दा पनि अब यो यस्तै रहेछ भन्ने भयो अब यो किनभने हामीले मात्रै संस्था भनेर साध्य रहेनछ माथिकैले त्यसो बुझेपछि त्यसो गरेपछि भन्ने भयो होला तल पनि त्यो भएपछि अनि फर्स्ट लट त हामीले सुरुको उसमा आर्मीमा जाने भनेर सोचेको के हुन्छ कसरी हामीलाई पदहरूको विवरण डिस्ट्रिब्युसन हुन्छ भन्ने थियो अनि अब उहाँ गएर पनि तपाईँको हुन्छ नि जमदार सुबेदार हवलदार जुनियर लेभलको कमान्डिङ साइड पनि दिने हो कि नदिने हो ठेगानै थिएन क्या उहाँ तालिम गर्ने रे तालिम गरेपछि तालिमको स्कोरको आधारमा तपाईँहरूलाई जिम्मेवारी दिइन्छ भनेपछि त्यो त अनसेक्युर भयो भोलि तालिममा राम्रो नतिजा ल्याउन नसकिएला
फिजिकल ट्रेनिङको कुरो हो फेरि होइन। फिजिकल्ली त हामी त घाइते भएका छौँ के छौँ होइन, पहिलादेखि दुःख पाएका छौँ, नसकिएला पनि भन्ने भयो। अब फर्मल्ली फिजिकल्ली भोलि के गर्छ भन्ने भयो र आर्मीमा जान छोडियो। अनि त्यसपछि बाहिर निस्किनु भयो है? अनि बाहिर निस्किएपछि शैक्षिक अवकाश रोजेर बाहिर आइयो। एनालाइसिस पनि त्यसरी नै भयो। अफिसर बन्ने बाटो बुझेपछि एउटा कुरो सकियो। हजुर। अब ब्याचलर गरिसकेका मान्छे, हजुर, ब्याचलरको सर्टिफिकेट अहिले इन्टिग्रेसन हुँदैछ र ब्याचलरको सर्टिफिकेट सो गर्दा पनि अफिसर हुन नपाएपछि त त्यो त एक किसिमको थोरै अलिकति अन्याय नै भयो क्या। त्यसमा चाहिँ चित्त बुझ्दो भएन। नत्र भने अहिले अब त्यसरी दिएको भए सायद आर्मीको अफिसर हुन्थ्यो कि भन्ने चाहिँ जस्तै अब मेरो मिल्ने साथी ठुलो स्ट्रगल गरेर उसले पनि ऊ पहिल्यै एसएलसी गराएको थियो। क्राइटेरिया पुग्दा पनि हाम्रो रेस यो हुन्छ पदको हार्मोनीमा अलि जुनियर भएको कारणले गर्दाखेरि उसलाई हाम्रै साथीहरूले हुन्छ नि आफ्नै ऱ्याङ्कमा अब सिनियरले ऊ सिनियर साथी चाहिँ सुबेदार भएर जाँदैछ, जुनियर साथी चाहिँ अफसर भएर गयो भने उसलाई हुन्छ नि त मानमर्दन भयो जस्तो लागेर विरोध गरेर का बावजुद पनि ऊ आर्मीमा गएर उसले राम्रो प्रेजेन्टेसन गरेर अहिले आर्मीमा अहिले क्याप्टेन साहब हुनुभएको छ। ट्रेनिङहरू पनि थुप्रै गर्नुभएको छ। अस्ति मैले भेटिरहेको थिएँ। हजुर हजुर। ऊ आर्मी अफिसर भयो पर्सनल्ली उसले हुन्छ नि उसले आफ्नो डेभलपमेन्ट पनि गरेर र आर्मीमा गएर राम्रै हुन्छ नि हाम्रो इज्जतलाई नै बचाइदिरहेको छ। मैले त त्यो भन्छु एकदमै। अनि त्यसपछि यहाँको जुन चाहिँ सरकारी जागिरको कुरा भयो अनि अब त्यस पछाडि अब समायोजनको पाटोमा शैक्षिक अवकाश रोजेर निस्केपछि अब खुला आकाशमा हाम फालियो हामी। अब हामी एक किसिमको हामी अन्धो रहेछौँ। जीवन र जगतमा अब खुला दुनियाँमा आफै यो दुनियाँसँग प्रतिस्पर्धा गर्नुपर्ने रहेछ, बाँच्नकै लागि सङ्घर्ष गर्नुपर्ने रहेछ, खानकै लागि सङ्घर्ष गर्नुपर्ने रहेछ भन्ने बुझाइ बल्ल छिर्यो क्या। अब सहारा सपोर्टिङ सहारा पनि कोही छैन। हाम्रो अर्गनाइजेसन पनि छेदविच्छेद छ होइन। सङ्गठनले पनि कुनै सपोर्ट गर्दैन। आफ्नो खुट्टामा आफै उभिने भन्ने चाहिँ भन्ने भइसकेपछि अब अनि चाहिँ अब केही गर्नुपर्छ भनेर केही समय मैले प्राइभेटमा जब गरेँ। हजुर हजुर। प्रेजेन्टेसन राम्रो भएको कारणले गर्दाखेरि एक्सेप्ट गरेँ। हजुर राम्रै थियो। अनि प्राइभेट ल्याबहरूमा जब गरेँ। अनि त्यही दौरान अब लोकसेवा दिएको थियो। अयबको कोटा चाहिँ अयबको सर्टिफिकेट पनि थियो, अब मेडिकल ल्याबको पनि सर्टिफिकेट थियो। हजुर। अयबको चाहिँ कोटा धेरै आउँथ्यो क्या, लगभग 30-32जना कोटा आयो इलाममा। हजुर। पहिला धनकुटामा दिएँ, धनकुटामा वैकल्पिकमा परियो फालियो। अर्को साथीले उछिन्यो, अब म वैकल्पिकमा परेँ। हजुर हजुर। अनि त्यो भएपछि गर्दा सकिने रहेछ भन्ने करेज चाहिँ आयो क्या। हुँदा गर्दा सकिने रहेछ। यो लोकसेवा पनि तपाईँको रेगुलर पढेकाहरू एक्सपर्ट हुन्छन्। हामी त अब यस्तो पृष्ठभूमिबाट पढेको सकिएला के भन्ने डर थियो नि, त्यो चाहिँ हट्यो क्या। सकिने रहेछ, मैले पनि सक्ने रहेछु भन्ने आँट आयो। हजुर। अनि नेक्स्ट टाइम अयबकै लोकसेवा मैले देखेँ, प्राइभेट लेखेँ, नाम निस्क्यो, लिखितमा नाम निस्क्यो। लिखितमा नाम निस्केपछि नि त्यो पालि चाहिँ पहिलो पालि मलाई लिखितमा निस्केपछि जागिर खाइयो भन्ने एउटा उत्साह थियो, भसराक्क भइयो। अब दोस्रो पालि लिखितमा निस्क्यो भने मलाई उत्साह दिएन, लिखितमा निस्किदिएको छ यो इन्टरभ्यूमा फालिहाल्छ भन्ने भयो। अनि म फेरि प्राइभेट ल्याबमा राम्रैसँग धरानको मन्जु सिप्रो पोलिक्लिनिकमा काम गर्दै थिएँ। त्यो धेरै राम्रो इन्कम हुने ल्याब, धेरै राम्रो टेस्टहरू आउने ल्याब थियो। त्यो ल्याबको इन्चार्जै भएर ल्याबलाई निकै सुधार गराएको थिएँ। अहिले पनि त्यहाँको सञ्चालकले मलाई सम्झिरहन्छ। म हुँदाखेरि त्यहाँ ल्याबमा जुन भद्रगोल माहौल थियो। हजुर हजुर। अब हाम्रो सर्कल त अलिकति हुन्छ नि म्यानेजेबल टाइपमा अलिकति अगाडि नै भएकोले अब कलेज बाबुआमाको भात रासन पानी खाएर खानेहरू भन्दा अलिकति म्यानेजमेन्टमा अगाडि भएर पनि होला राम्रो म्यानेज गरिदिएपछि उसले खुसी भयो। राम्रै स्यालेरीहरू पनि जस्तो मैले गभर्मेन्ट सेक्टरमा दिने स्केलभन्दा राम्रो पैसा दिन्थ्यो क्या उसले। हजुर। अनि त्यो भएपछि राम्रै थियो त्यहाँ पनि। अनि मलाई अनि के थियो भने अब जागिरै नखाए पनि गरिरहेको छु, खाइरहेको छु भन्ने आफूलाई आइरहेको थियो। अनि इन्टरभ्यूको रिजल्ट अनि इन्टरभ्यू दिने बेला त्यहाँ इलाममै लोकसेवा छेउमा चिया खाने आन्टीलाई चाहिँ रिलेसन बनाएर दिदीभाइ बनाएर चाहिँ फोन नम्बर ल्याएको थिएँ। हजुर। ल रिजल्ट आएपछि चाहिँ दिदी मलाई खबर गर्नु है भनेको थिएँ। हजुर हजुर। अनि फोन गर्नुभयो क्या। अनि हेलो गोपाल भाइ होइन भन्नुभयो। अनि हो त दिदी, ल बधाई छ, लड्डु लिएर आउनु
भन्नुभयो क्या। फर्स्ट टाइम लोकसेवा छिर्दा अब हुन्छ नि एउटा इकोनोमिकल्ली पनि घरमा माग्ने स्थिति थिएन, माग्न लाज मर्दो थियो। 10औं वर्ष युद्ध लडेर होइन, त्योभन्दा अगाडि बुवा आमा तपाईँहरूको सम्पत्ति हामीलाई चाहिँदैन, म आफै गर्छु, सबै त्यागेर हिँडेर भनेर गफ लगाइया छ। बुवा मलाई पढ्नलाई यति पैसा चाहियो, मेरो खाना भाडा कोठा भाडा तिर्न सकिनँ बुवा भन्नु जानु पनि मनले दिएन। त्यस्तो स्थितिको जिरो स्थितिमा बसेको मान्छेलाई जागिरमा गयो भने टेकिन्छ, स्टेबिलिटी हुन्छ भन्ने थियो। कमाइ नभए पनि जीवन अलिक सहज हुन्छ कि भन्ने थियो। त्यो भोक थियो क्या मनमा, यो प्राइभेट हो जति कमाए पनि हुँदैन भन्ने एक किसिमको त परिरहन्छ नि त। र पनि अब चित्त बुझाउनलाई गरेकै छु, नभए पनि के छ र भन्ने पनि थियो अर्कोतिर। अनि सरकारी जागिर फिक्स भयो भनेपछि चाहिँ 81 मेरो जिउ काम हो क्या। त्यो दिन मैले कामै गर्न सकिनँ, हात काम छ, काम गर। अब त्यो मेडिकल ल्याबको बाटो भयो त अब साना साना कुराहरू केमिकलहरू खेलाइरहनु पर्छ। अनि केमिकल खेलाइरहँदाखेरि हात कामेर त्यो दिन मैले टोटली कामै गर्न सकिनँ। रिपोर्ट छिटो चाहियो भन्छ तलबाट आउँछ होइन, कम्प्युटरमा नाम टाइप गर्छु, हात कामेर यस्तो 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 हुन्छ हो। अनि फेरि त्यो क्लिनिकमा मैले शर्तबन्ध के थियो भने धोका दिन पाइँदैन। उसले अब राम्रो काम गरेपछि त तपाईँ 10औं वर्ष यहाँ काम गर्नु, तपाईँलाई खुल्ला छ, तर बिचमा धोका नदिनु, बरु स्यालेरीहरूमा चित्त बुझेन भने मलाई भन्न थालिसकेको थियो क्या उसले। अनि हुन्छ म त्यस्तो होइन धोका दिँदिनँ भनेको थिएँ। अब जागिर भएपछि धन्न मैले एउटा शर्त बस्ने बेला मैले लोकसेवा लेखा छ, लोकसेवा निस्क्यो भने जान्छु, नत्र जाँदिनँ यहाँबाट भन्न चाहिँ भनेको थियो एक शब्द। अब त्यहाँ सुनाइहाल्न पनि मिलेन, नाम निस्क्यो भनेर अनि सुनाइनँ। अनि भोलिपल्ट चाहिँ अब सुनाउनु पऱ्यो भनेपछि उसले अब म जस्तै काम गर्ने, एक्टिभली काम गर्ने तपाईँहरू जस्तै मान्छे राखिदिनु अनि मात्रै जानु, हामी बर्बाद भयो, अब बर्बाद हुने हो भने उनीहरूले दुःख व्यक्त गरे। एक किसिममा मुखले बधाई त दिए, तर उनीहरूलाई दुःख लाग्यो, दुःख व्यक्त गरे, उनीहरूको बिजनेसमा अलिकति घाटा हुने भएर। अनि त्यो भएर अहिले राम्रै मान्छे एकजना टेकाइदिइराखेर सरकारी जागिर खानलाई ताप्लेजुङ पोस्टिङ भयो, ताप्लेजुङ लागेँ। अनि त्यो ऐबमा थियो कि ऐबमा थियो, ऐबमा थियो। अनि ऐबमा पनि कस्तो भयो भने अब जागिरको पनि एक्सपिरियन्स, उहाँ जाँदा अब जागिर के हो थाहा छैन त्यस पछाडि, अब डिफ्रेन्ट पाटोमा छिरियो नि त फेरि। अनि सरकारी जागिर पोस्टिङ कस्तो ठाउँमा भयो भने 1 वर्ष अगाडि नै मान्छे कोही स्टाफ नभएर ताला लागेको हेल्प पोस्टमा पोस्टिङ भयो। त्यस्तैमा त पठाउने रहेछ नयाँ पोस्टिङलाई। अनि गएर अब त्यही हुनु चाहिँ अब पहिला जाने साथीले चाहिँ हुन्छ नि त्यसको रेकर्ड रिपोर्टहरू चाहिँ राम्रोसँग राखेको रहेछ क्या। अनि अफिस कसरी चल्छ भन्ने कुरो त्यो रेकर्ड हेरेरै थाहा भयो। उसले जे गरेको छ त्यही नकल गर्दै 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 जाँदाखेरि त्यहाँ हेल्प पोस्ट इन्चार्ज भएर लगभग म 2 वर्ष 2.5 वर्ष बसेँ। रमाइलो भयो, राम्रै भयो, जनसमुदायमा बस्न पाइयो। मलाई त त्यहाँ गएपछि 1-2 साल सहरमा हराएको मान्छे गाउँमा जाँदा त पुरानो यादहरू पनि आयो। पहिला अब घुमेकै डुलेकै ठाउँ, समुदाय, फेरि कम्युनिटीलाई डिफ्रेन्ट एङ्गलबाट बुझ्न पाइयो। त्यही क्रममा अब 1-2वटा इगो नभए त मान्छेले प्रगति नगर्दो रहेछ। अब यस्तो भयो, अलि एजेड मान्छे हामी। अब लगत्तै त्यो हेल्प पोस्ट म 2 वर्ष भएपछि अपग्रेड भयो, त्यहाँ दरबन्दी एचएको आउने हो। यहाँ पोस्टिङ भएका साथीहरू सिनियर भएर आएपछि उनीहरूले गर्ने त जुनियरलाई गर्ने व्यवहार क्या। सुरुमा जागिर खाएको उसलाई दम्ब, मभन्दा जुनियर हुन् नि यिनीहरू भन्ने र उसले गर्ने क्या। अब केटाहरू छन् मलाई त आनन्द छ भन्ने क्या, फोन गर्दा पनि। त्यसले चाहिँ आफूलाई अलिकति डोमिनेट फिल हुने क्या, यो भाइ चाहिँ हिजो अस्तिको भाइ होइन, मैले समाज परिवर्तनको लागि योगदान गरिरहँदा त आमाको दुध चुस्दै थियो होला यो भाइ त भन्नेतिर एउटा सोचाइ आउने क्या। अब उसलाई अब सबै कथा स्टोरी बुझाएर पनि साध्दैन हुने। अब उसले गर्ने व्यवहारले गर्दाखेरि अब यो यसरी त सकिँदैन भन्ने पहिलो सेफ साइड मैले अब फेरि त्यस्तो अर्काको अन्डरमा त्यस्तो खाले बिहेमा ठिटा केटाहरूसँग सकिँदैन रहेछ क्या बस्नलाई। अब सिनियर भए अलि एजले पनि माथि भएको भए त मान्न पनि पर्थ्यो होइन, नमान्ने भन्ने कुरा हुँदैन। अनि त्यो भएपछि मैले के सोचेँ भने अब यो एचए भाइ फुचे भाइहरूको अन्डरमा बस्नुभन्दा कम्तीमा डाक्टरको अन्डरमा बस्नु होला जस्तो लागेर लगत्तै त्यहाँ इन्टरनल सर्वा मिलाएर डाक्टरको दरबन्दी हुने पिएचसीमा सर्वा मिलाएर अनि पिएचसीमा बसेँ। त्यहाँ त कम्तीमा ग्रेजुएट पर्सनले शासन गर्यो नि त। अब अनग्रेजुएट पर्सनले
जे पाए त्यही शासन गर्ने क्या फेरि उसको हुन्छ नि अट्टासले शासन गर्ने त्यो पचेन र मैले एज अ डाक्टरकै अन्डरमा काम गरौँ भनेर डाक्टरको अन्डरमा काम गरेँ त्यो दौरान पनि म त्यो साथीहरूले सपोर्ट गर्नुभयो अनि मलाई अब पढ्नु थियो लोकसेवा खुल्यो फेरि यो मेडिकल ल्याबको पाटो भनेको चाहिँ कस्तो रहेछ भने नेपालमा अत्यन्तै थोरै दरबन्दी एउटा जिल्लामा एकजनाको दरबन्दी त्यसमा खाली नहुने हजुर हजुर अनि जस्तो विकास क्षेत्र वाइज त्यति बेला त विकास क्षेत्र 5वटा थियो नि हजुर हजुर एउटा विकास क्षेत्र वाइज खुल्थ्यो एउटा विकास क्षेत्रमा कहिले दलित मात्रै खुल्ने कहिले महिला मात्रै खुल्ने खुल्ला खुल्यो भने एउटा मात्रै खुल्ने क्या अनि अहिलेमा त कम्तीमा 40-45वटा खुल्लै खुल्थ्यो जाहिर खाना पनि सजिलो थियो जोड मेहनत गर्दा पनि 2 वर्ष लोकसेवा निकाल्नै सकेन अनि त्यसपछि अब नपढी हुँदैन भनेर साथीहरूलाई छुट्टी मागेर 2 महिनाको बिदा लिएर काठमाडौँ गएर ट्युसन पढेँ हजुर ट्युसन पढेको दौरान चाहिँ अब मेरो लाइफमा सबभन्दा बढी पढ्नको लागि मेहनत गरेको पढ्दाखेरि कोर्सको किताब त्यति पढेको थिएन होला ट्युसन पढेर सेल्फ स्टडी गर्दा चाहिँ धेरै किताबहरू धेरै सिनियरहरूसँग ठुल्ठुला क्लासहरू किन्न पाइँदो रहेछ त्यहाँनिर होइन प्रोफेसरहरूको क्लास चाहिँ 2 घन्टे क्लासलाई 500 रुपियाँ पे गरेर इन्ट्री पाउने हजुर हजुर अनि त्यस्ता क्लासहरू लिएर लोकसेवा पश्चिमाञ्चल विकास क्षेत्रमा खुल्यो हाम्रो पूर्वमा आदिवासी जनजाति कोडा मात्रै खुल्यो धनकुटामा हजुर हजुर पश्चिमाञ्चलमा चाहिँ ड्याममै 6वटा खुल्ला कोडा खुल्यो क्या ल्याबको लागि मेडिकल ल्याबमा अहिले तपाईँसँग बोल्दै गर्दाखेरि सम्मको इतिहासमा सबभन्दा बढी गभर्मेन्ट कोटा खुलेको मेडिकल ल्याब टेक्निसियनमा पहिलो थियो त्यो 6 जनाको कोटा अब लु जेसुकै होस् अब सरकारी जागिर छँदैछ निस्के पनि निस्किन्छ ननिस्के केही छैन भन्ने भयो क्या एउटा फेरि के भयो भने अहिलेकै दरबन्दी भएर अलि राम्रो ठाउँमा पर्यो भने ल्याबको प्र्याक्टिस गरेर भए पनि खाइन्छ भन्ने वेमा पुगिसकेको थियो त्यति बेरसम्म त्यो भएपछि के भने हुन्छ नि डर भएन क्या क्वेसन बिग्रिन्छ कि क्या हो भन्ने पनि भएन क्या भए हुन्छ नभए ठिकै छ पोखरा पनि घुमिन्छ अब जाने हो पोखरा साथीहरूले चाहिँ धेरै कोटा खुल्ला ठाउँमा धेरै मान्छे जान्छ नजानु भन्दै थिए हुन पनि त्यही नै हुँदो रहेछ भरे बुझ्दा धेरै त हुने भइहाल्यो 1500 जनाले एप्लिकेसन भरे जबकि धनकुटामा एकजनाको कोटा हुँदा 37-38 जना थिए होइन त्यहाँ 1500 जना पुगेछ लोकसेवा दिन जाँदाखेरि अर्को साइको पऱ्यो फेरि मलाई जसले ट्युसन पढायो जसको क्लास किनेर लेख्थेँ के अरे पढ्थेँ तिनीहरू एक्जाम लेख्न गइरहेछ फेरि हो अब डर लाग्यो क्या अर्को हजुर हजुर हाम्रो सरहरू होइन मास्टर गरेको सरहरू त लेख्न आइरहेछ अब म जाबले के सकौँला र जसले पढाउँथ्यो उसले गइरहेको छ जसको पढाउँथ्यो रेगुलर क्लास दिने मात्रै होइन गेस्ट टिचर जसको क्लास चाहिँ हामी मन्थली होइन आवरले किन्थ्यौँ घन्टाको 500 रुपियाँ त्यस्तो सरहरू पनि गएको छ अनि अलि डर पनि लाग्यो तर अब लोकसेवा भनेको प्रतिस्पर्धा हो लक पनि हो एक किसिम के भने मलाई चाहिँ के लाग्छ भने त्यो बेला मैले पढेको र त्यो क्वेसनमा आउने विषयवस्तु म्याच भयो मेरो बुझाइमा सायद किनभने मभन्दा ब्रिलियन्ट साथीहरूले नाम निकालेनन् जसले तपाईँले चाहिँ क्लास पढाइरहेको थिए उहाँले पनि निकाल्नु भएन अनि त्यहाँ पनि अब निस्क्यो खुलामा नाम निस्क्यो अनि अब यताबाट इन्टरभ्यू दिएँ अब भयो अहिले चाहिँ अब म मेडिकल ल्याब टेक्निसियनको रूपमा मैले अनि अब त्यहाँ यो संयोग नै भनौँ हामीले भोजपुर सदरमुकाम आक्रमण गरेको बेला बेनी आक्रमण भएको थियो बेनी चाहिँ तस नस पारे साथीहरूले भन्ने हामीले सूचना पाथ्यौँ मैले बेनी अस्पतालमा गएर ल्याबको सर्भिस गर्न पाएँ खुसी पनि लागेको छ त्यो ठाउँ त्यो जुन साथीहरूले लडेको होइन लासहरू कहाँ दफनाइयो कस्तो थियो त्यो बेनी भनेर स्टडी गर्न पाइयो एउटा इतिहासलाई पनि स्टडी गर्न पाइयो खुसी लागेको छ त्यसपछि सुरुवात यता कहिले हुनुभयो अनि त्यस पछाडि चाहिँ अब खुलस्तै भनौँ होला होइन अब नेपालको स्थिति सबैले बुझि नै हाल्नुहुन्छ पावर नलाइकन नहुने पावर सेन्टर धाउनलाई अब मैले कोसिस धेरै गरेँ अब यो बिचमा टाढा भयो मलाई अलिकति पारिवारिक हिसाबले अलिक गाह्रो भयो टाढा भएपछि पहिला यता जागिर खाँदाखेरि चाहिँ प्राइभेट प्र्याक्टिसहरू पनि गर्न पाइन्थ्यो गाउँमा बिरामीहरू दिँदा हुन्छ नि आमा बुवाहरूले
भएको खाएरै पठाउने, भात किनेर खानु पर्दैन थियो होइन। हजुर स्यालेरी आउँथ्यो एकाउन्टमा, त्यो कोट्याउनै पर्दैन थियो। गाउँमा बस्दा नि त्यस्तो रमाइलो माहौल। त्यहाँ गएपछि त अलि सहरमा भाडामा बस्नु पऱ्यो, अनि होटलमा मन्थली खाने, स्यालेरी केही पनि नबस्ने, ट्राभलमै जान्थ्यो 4-5 हजार। अनि अब स्यालेरी स्केल भनेको अब त्यति बेला मैले त्यहाँ जागिर खाँदा चाहिँ बढेर 23,500 स्केल भएको थियो। अनि फर्स्ट ग्रेड पनि नपाएको। अनि अब हाम्रो मेडिकल ल्याबमा चाहिँ एउटा पोजिटिभ पार्टो के थियो भने 25% हजार भत्ता भनेर तलबको एड हुन्थ्यो र 30-32 हजार हुन्थ्यो स्यालेरी। अथवा त्यो आउने भत्ताहरूले चाहिँ खान पुग्थ्यो, स्यालेरी स्केल बस्थ्यो र मात्रै, नत्र गाह्रो महँगी उस्तै। अनि त्यो हुँदाखेरि बेनी बस्ने दौरान चाहिँ मैले धेरै पावर सेन्टर त्यति बेला चाहिँ खोजेँ मैले। मैले रामबहादुर थापा बादलको सम्म अनि हाम्रो नवीनजी मार्फत गएँ उहाँहरूबाट, उहाँहरूले पनि सपोर्टै गर्नुभयो। अनि फाइनल्ली चाहिँ अब के भयो भने कोशी जनरल अस्पतालमा मैले आउनलाई कोसिस गरेको थिएँ, सर्वा हुँदै खुल्दैछ भनेपछि अब पुरानो नेता भएकोले बादल कमरेडलाई नि भेट्नु पऱ्यो, गृहमन्त्री छन्, केही लाग्छ कि अब भनेर यता गिरिराजमणि पोखरेल ज्यूमा पनि पुग्यो। अब धेरैतिर पावर लाएर म अन्यल भएँ क्या। 1 महिना रोकियो क्या सर्वा। अब बादल कमरेडको पिए मार्फत त सन्देश त गयो, तर 1 महिनामा अब के भयो नि माहौल। फेरि अब मेरो सर्वा के भयो भने दुबारा गएर कोट्याउने कुरा पनि आएन। अनि भोलि पर्सि सर्वा हुँदैछ भनेपछि मलाई डाउट लाग्यो क्या। अनि मेरो एकजना साथी चाहिँ मसँगै पढेको, म अहिले उसको नामै लिउँ, हाम्रो प्रेम गुरागाई भन्ने साथी, उता हाम्रो माननीय योगेश भट्टराईको चाहिँ मुख्य स्वकीय सचिव हुनुहुन्थ्यो उहाँ। अनि हाम्रै उहाँ अब ताप्लेजुङकै माननीय, उहाँलाई पनि भेटौँ नि त एकचोटि भन्ने भयो क्या। जसरी पनि अब पूर्व जान पाए त भइहाल्थ्यो भनेपछि अब उहाँले के भन्नु भने ताप्लेजुङ जाने भने जहाँ दुर्गममै सेवा गर्ने हो, अप्ठ्यारो पनि पर्दैन कानुनी हिसाबले, बेनी भन्दा ताप्लेजुङ अझ दुर्गम पनि हो होइन। ताप्लेजुङ जाने भने हुन्छ भनेपछि मैले हुन्छ मिलाइदिनुहोस् भने। ताप्लेजुङमा सायद भन्न त धेरैलाई मैले भनेको थिएँ, उहाँहरूले पनि सपोर्टै गरे हो। र योगेश भट्टराईज्यूको रिकमेन्डेसनमा म ताप्लेजुङ जिल्ला अस्पतालमा आएँ। अहिले पनि त्यही नै चलिरहेको छ। अहिले चाहिँ अब कर्मचारी समायोजनको बिचमा अलिकति हुइया चलो, समायोजनको नाममा व्यापक सरुवा भन्छु म चाहिँ यसलाई होइन। समायोजन भनेको सफ्टवेयरले सर्र गर्ने थिएन, सरुवा मात्रै। त्यो सरुवा चलखेल, व्यापक चलखेल अहिले पनि मिल्न सकेको छैन। हाम्रो स्वास्थ्यको समायोजन अझै पनि लथालिङ्गै छ। लालबाबु पण्डितज्यूले पनि, मन्त्रीज्यूले पनि राम्रो र निष्पक्ष गर्न सक्नु भएन त्यति बेला, त्यो खुलेरै भन्नुपर्छ। अनि त्यहाँ अब आफ्ना मान्छेहरूलाई सेप दिने नै भयो। त्यो पनि अन्तत गएर सरुवाकै रूप धारण गर्यो त्यसले। त्यसमा चाहिँ अब मेरो प्रदेश नम्बर 1मा समायोजन भयो। अनि प्रदेश नम्बर 1 समायोजन भएपछि अब ताप्लेजुङमा मेरो दरबन्दी कटअप देखायो क्या। दरबन्दी नि रहेनछ। दरबन्दी नै नभएपछि अहिले चाहिँ म झापा जिल्ला जनस्वास्थ्य कार्यालयमा कार्यरत छु, प्रदेश सरकारको मातहतमा। अनि यसै गरी जिन्दगीहरू चलिरहेको छ। एकदमै अहिले त घर परिवारमा चाहिँ अब बिहे पनि गर्नुभयो होला? बिहे मैले त्यो शिविरकै दौरान बिहे गरेँ। उसो भए जनवादी बिहे नै भयो? जनवादी नै बिहे चाहिँ भएन, शिविरबाट लगभग निस्किने बेलामा सँगसँगै निस्किनु र बिहे गर्नु सँगै भयो। त्यो भएपछि जनवादी बिहेमा क्याच हुन पाइएन। कतिजना हुनुहुन्छ अहिले परिवारमा चाहिँ? परिवारमा एउटा छोरा छ, श्रीमतीज्यू हुनुहुन्छ। घरि चाहिँ 4 जनाको परिवार यता बस्छ। अब एउटा सपोर्ट के भने वैचारिक सपोर्ट चाहिँ उहाँ पनि पूर्व पिएलएकै भएको हुनाले उसो भए एउटै छ कुराकानीहरू, भावनाहरू भनौँ न, भावना विचार मिलिरहेछ, जोडी मजाले जमिरहेछ, रमाइलो छ। एकदमै यहाँको एउटा चाहिँ त्यति बेलाको सङ्घर्षदेखिको अहिलेसम्मको यो शान्ति प्रक्रियामा आउँदाखेरिको एउटा ऊ भनौँ न, अवतरण भनौँ होइन, एउटा सुरक्षितै अवतरण भएको जस्तो चाहिँ यहाँको जिन्दगीमा देखियो। सुरक्षा होइन, मैले त अब म चाहिँ आफूमा किनभने त्यत्रो धेरै हामीले हुन त समाजलाई अर्कै बनाउँ भनेर यो महासमरको यात्रामा हामी हिँडेका थियौँ। बिचमा डिरेल भयो यो यात्रा होइन। क्रान्ति चाहिँ तपाईँको सफल उन्मुख हुँदै अर्कैतर्फ मोटियो, प्रतिक्रान्तिले झम्मै खाइदियो। यो दुःखद अवस्थामा हाम्रो मसँगका साथीहरूलाई अहिले पनि म धेरै साथीहरूलाई मिस गर्छु। सम्भव भएसम्म
धेरै साथीहरूलाई म भेट्न अब मेरो चाहिँ के हो भने सङ्गत गरेका साथीहरू के गर्दैछन् भन्ने हिसाबले धेरै साथीहरूलाई भेट्छु पनि म प्रायः हजुर फुर्सद भएको बेला। अनि आर्मीमा गएकाहरूको पनि विचार के छ, विदेशमा जाने भने वर्ष के छ भनेर अब गर्न आफूले सपोर्ट गर्न नसक्ने साथीहरू के गर्दै हुनुहुन्छ भन्ने चासो चाहिँ हुँदो रहेछ। त्यो स्थितिमा साथीहरूले पनि आफ्नो जीवन चलाउनको लागि गर्ने स्ट्रगलमा मैले चाहिँ थोर बहुत सफलता प्राप्त गरेकै भन्छु म चाहिँ आफूलाई। एकदमै महत्त्वपूर्ण समय यहाँ चाहिँ अब व्यस्तताका बावजुद पनि यहाँ हाम्रो चाहिँ च्यानलको लागि, हाम्रा सम्पूर्ण दर्शकको लागि, हामीको लागि उपलब्ध गराइदिनु भयो आफ्ना चाहिँ जुन हिजो भोगेका दुःखका कथाहरू, त्यसै गरी वर्तमान सन्दर्भका चाहिँ अब कुराकानी, जीवन व्यवहारका कुराहरू लगायत यावत पाटापक्षीहरू चाहिँ यहाँको जीवनका केलाउने अर्थात् चाहिँ प्रस्तुत गर्ने जुन चाहिँ यहाँले जमरको हाम्रो च्यानल मार्फत गर्नुभयो, यसको लागि समयको लागि धेरै धेरै धन्यवाद अनि आभार प्रकट गर्न चाहन्छौँ। हस्, हजुरलाई पनि अब हजुरसँग पनि संयोगवश हाम्रो कनेक्सन भयो। हजुर हुन त अब यो इन्टरभ्यूको लागि हामी आपसमा के भनौँ यो इन्सिडेन्टली नै हामी भेट भएर चाहिँ आकस्मिक रूपमा हाम्रो यसरी भलाकुसारी हुन पायो। मलाई पनि खुसी लागेको छ आफ्ना कुराहरू सेयर गर्न। अब हजुरको च्यानल मार्फत मैले मेरा कुराहरू राख्न पाउँदा मैले आफूलाई गौरवान्वित र भाग्यमान ठानेको छु र हजुरसँगको चिनजान पनि भयो। अब तपाईँ हाम्रो व्यक्तिगत रिलेसन पनि अगाडिसम्म जाओस् भन्ने म शुभेच्छा व्यक्त गर्न चाहन्छु र तपाईँको यो च्यानल मार्फत जति पनि हाम्रो पुरानो जनयुद्धको कथादेखि लिएर जनयुद्धको गाथाहरूलाई लिपिबद्ध गर्ने जुन कोसिस गर्नुभएको छ यसप्रति पनि म आभार व्यक्त गर्न चाहन्छु। हस्, यहाँलाई फेरि पनि धन्यवाद।